आज यो अफोर्डेबल हाउसिङ र प्रस्पेरिटीको विषयको हामी वेबिनार गर्दैछौँ। यो विषयमा अलिकति डिटेलमा म पछि भनौँला। यहाँहरू सबैलाई स्वागत गर्दै औपचारिक रूपमा स्वागत गर्न म लुमन्ती आवास लागि सहयोग समूहको अध्यक्ष सुषमा बज्राचार्यजीलाई अनुरोध गर्दछु। धेरै धन्यवाद प्रफुल्ल दाइ। सबैले म्युट राखिदिनु होला है, म्युट राखौँ, अलिकति डिस्टर्ब हुँदैन नि, बोल्ने पारा मात्रै अनुरोध गरेर बोल। धेरै धेरै धन्यवाद प्रफुल्ल दाइ। र म सुषमा बज्राचार्य, लुमन्ती आवास समूहको अहिले वर्तमान अध्यक्ष। र यस 20 अक्टोबरको दिन वर्ल्ड ह्याबिटाट डेको यस पुनित अवसरमा जुन DUDBC, UN ह्याबिटाट र लुमन्तीको संयुक्त आयोजनामा हुन गइरहेको यस हाउसिङ फर अल अ बेटर अर्बन फ्युचर भनौँ, अफोर्डेबल हाउसिङ, सहज आवासको विषयमा जुन यो वेबिनार आज हुन गइरहेको छ, यसमा म मेरो तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट साथै लुमन्तीको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण प्यानलिस्टहरू र अनलाइन यहाँ सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू साथीहरूमा म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। यो अब सबैको लागि सहज र सुलभ तरिकाले उपलब्ध हुने हाउसिङ अथवा आवास अहिलेको हाम्रो एउटा जल्दो बल्दो इस्यु हो। र स्पेसली यो भनौँ न पेन्डेमिक, यो कोभिड पेन्डेमिकको हिसाबले पनि चाहिँ बेलामा त झनै अझ सुरक्षित आवासको पनि निकै नै जरुरी महसुस भएको छ हामी सबैलाई। र यो एकदमै झन्झनै अर्जेन्ट भएर आएको हामीले महसुस गरिरहेका छौँ। र अब लुमन्तीले यसको स्थापना कालदेखि नै यो अफोर्डेबल हाउसिङ, हाउसिङ फर द पोर भन्ने विषयमा धेरै काम गरेर आएको छ। अहिले जुन यो वर्कसप, यो वेबिनार हुँदैछ, त्यसमा DUDBC का प्रतिनिधि हुनुहुन्छ, अनि नास्टको उपकुलपतिजी हुनुहुन्छ, अनि अरू चाहिँ भनौँ न UN ह्याबिटाटबाट हाम्रो मल्लजी हुनुहुन्छ। र उहाँहरूको सबैको जुन लजनाको छ प्रेजेन्टेसन, त्यो प्रेजेन्टेसनबाट यो आजको डेलिबरेसन्सहरूबाट चाहिँ हाम्रो यो एफोर्डेबल हाउसिङको नीति निर्माणको लागि ठोस साथै व्यावहारिक सुझावहरू आउला भन्ने चाहिँ म व्यक्तिगत रूपमा मैले धेरै आशा राखेको छु। र यति भन्दै यो समय धेरै खेर नफालिकन म पुनः एकपल्ट सम्पूर्ण प्यानलिस्टहरू साथै अनलाइन सहभागी हुनुभएका जति पनि विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरिराख्नुभएका, यो एकदम खुसीको विषय हो। हाम्रो चाहिँ अहिलेको प्यानलिस्टमा समुदाय क्षेत्रबाट ग्रास रुटदेखि चाहिँ पोलिसी मेकरसम्म, नीति निर्माणकर्ताहरूसम्म हामीले पाइरहेका छौँ यो प्यानलिस्टको समूहमा। यसको लागि पनि मलाई के आशा छ भने यसबाट राम्रो व्यावहारिक नीति निर्माणका लागि आउने ठोस सुझावहरू आउनेछ भन्ने मैले आशा राख्दै पुनः एकपल्ट यहाँहरू सबैलाई स्वागतम स्वागतम स्वागतम, लस्कुस लस्कुस लस्कुस, वेलकम वेलकम वेलकम, थ्याङ्क यू। यति भनेर मैले यो मेरो धन्यवाद प्रफुल्ल दाइलाई दिएँ। एकदम मैले सुरु गरे हुन्छ है। हस्, थ्याङ्क यू। ल धन्यवाद। म सुरु गर्न अगाडि अलिकति यो आजको कार्यक्रमको विषयमा अलिकति भन्न चाहन्छु। हामीले यो वेबिनार एन्ड अफोर्डेबल हाउसिङ भनेको छ। यो अफोर्डेबल हुँदाखेरि खै यसको नेपाली रूपान्तरण भएको छ कि छैन, यसो हेर्दाखेरि विभिन्न चाहिँ क्षमता अनुसारको आवास, क्रियाशक्ति अनुसारको आवास र दक्ष अनुसारको, सबभन्दा राम्रो मलाई लाग्यो शब्द लाग्यो दक्ष अनुसारको आवास र चाहिँ नि समृद्धि भनेर यो टाइटलको रूपमा छ। अनि यो विषयमा चाहिँ नि अलिकति म यो जम्मा हाम्रो यो यता 4 जना हुनुहुन्छ, यहाँ 9 पनि छ, 2टा प्रेजेन्टेसन गर्नुहुन्छ, एउटा लजनाजीले र एउटा युवनजीले, अर्को 2 जना ग्रासरुट लेभलबाट उहाँले आफ्नो अनुभवको विषयमा यो अफोर्डेबल हाउसिङबाट समृद्धि अथवा जीवनस्तरमा के फरक पर्यो र के चुनौती छ भनेर उहाँले बोल्नुहुन्छ। र त्यो पछि चाहिँ हाम्रो प्यानलिस्टमा चाहिँ हाम्रो एकदम नामी प्रोफेसनलहरू हुनुहुन्छ यहाँ जम्मा। सायद आज हाम्रो यो सीता कुमारीजी उहाँ चाहिँ नि आउनु सक्नुहुन्न होला किन बत्ती छैन अरे, त्यही पनि हाम्रो 2 जना प्यानलिस्टहरू हुनुहुन्छ। अलिकति यो म एकैछिन यसै राख्छु ताकि चाहिँ को हुन् भन्ने यहाँबाट चिनारी होस्। र एउटा म अनुरोध चाहिँ नि के गर्छु, प्रत्येक वक्ताहरूलाई चाहिँ नि आफूले बोल्न अगाडि
अलिकति म फरक किसिमसँग इन्ट्रोडक्सन गर्न लागेको हजुरहरूले दिएको मलाई प्रोफेसनल इन्ट्रोडक्सन होइन कि अलिकति ग्रासरुट लेभलमा इफ यु वान्ट टु इन्ट्रोड्युस कसरी म को हुँ भनेर चिनाउने चुनौती हुन्छ हरेकलाई त्यो चाहिँ नि तपाईँहरूलाई दिएको समयको 30 सेकेन्ड 1 मिनट त्यसैबाट म काट्छु छोटो हामी कहिलेकाहीँ एलिभेटर पिच भन्छौँ लिफ्टमा चाहिँ नि 1 मिनट हुँदाखेरि म को हुँ भनेर कसरी भन्ने चुनौती जस्तै हो म त्यसरी गर्छु र समय पनि ठ्याक्क चाहिँ सबैलाई कति समय दिएछ यो लजनाजीलाई 10 मिनट छ युवनजीलाई 15 मिनट यो हाम्रो एक्सपिरियन्स सेयर गर्नेहरू 5-5 मिनट अनि हजुरहरूलाई 15-15 मिनट भनेको छ अनि यसमा चाहिँ एकजना हाम्रो कमेन्टेटर नहुने हुनाले सायद अलिकति टाइम बचत होला तर सकभर मेरो अनुरोध हजुरलाई के छ भने प्रोभोकिङ खालको चाहिँ नि अलिकति प्रेजेन्टेसन हुनु पर्यो ताकि डिस्कसन चाहिँ एकदम लाइभली होस् यति भन्यो भने अर्को अलिकति चाहिँ म यो ग्राउन्ड रुल्सहरू भन्दाखेरि अरू बेला सबै म्युटमा बस्नु होला सायद अनन्तले चाहिँ अनम्युट गरे पनि हुन्छ र आफ्नो बोल्ने पालोमा पनि मात्रै अनम्युट गरेर बोलौँ र अर्को प्रश्नको कुरा गर्दाखेरि सबैलाई चाहिँ नि च्याट बक्समा लेख्न गाह्रो हुन सक्छ जसले च्याट बक्समा लेख्न सक्छ क्वेसनहरू त्यहाँ लेखिदेऊ र त्यसमा चाहिँ नि म कमसेकम अहिले हाम्रो 1-2 जना लुमन्तीको स्टाफहरूलाई चाहिँ सहयोग लिन्छु म अलिकति त्यो क्वेसनहरूलाई चाहिँ नि कम्पाइल गर्नलाई र कसैले हात उठाएर बोल्नु भए पनि हुन्छ यति पछि म अब सुरु गर्छु होला अनि अलिकति यो अर्डर चाहिँ नि अलि हामी तलमाथि गरेका छौँ 2 जना हामीले उहाँहरू प्रेजेन्ट गर्दै हुनुहुन्छ र 2 जनाले नै आफ्नो अनुभव सेयर गर्ने त्यसमा 1 नम्बर लजनाजी अनि नम्रताजी अनि युवनजी अनि मात्रै बालकुमारीजीले बोल्नुहुन्छ र त्यो पछि कमेन्टेटरहरूलाई म फ्लोर दिन्छु र त्यो पछि मात्रै क्वेसन आन्सर हुन्छ अब चाहिँ म सुरु गरौँ लजनाजी तपाईँको समय सुरु हुन्छ अहिले 10 मिनट भनेको छ आफ्नो चिनारी पनि गरौँ र आफ्नो प्रस्तुत पनि गरौँ धन्यवाद लजनाजी नमस्ते सबैलाई म चाहिँ नि स्क्रिन शेयर गर्दैछु प्रस्तुतिको लागि मिनट बाँकीमा लजनाजीलाई खबर गर्छु अलिकति 1 मिनट चाहिँ इन्ट्रोडक्सन आफू को हो भनेर मेरो नाम लजना मानन्दर म यहाँले चाहिँ धेरैले चिन्नु भएको पनि होला सुन्नु भएको नि होला म यो लुमन्ती आवासको लागि सहयोग समूहको एकजना संस्थापक सदस्य र यसको सुरु स्थापना कालदेखि नै म एक्जिक्युटिभ डाइरेक्टर रूपमा कार्यरत छु र अहिले पनि लुमन्तीमै छु मेरो छोटोमा मेरो परिचय यति नै गरौँ र अहिले म चाहिँ नि यो अहिले एउटा छोटो यो प्रस्तुति गर्न गइरहेको छु यो एफोर्डेबल होम्सको विषयमा यो प्रस्तुति एकदम सिम्पल छ साधारण छ र यसमा चाहिँ नि अरू जस्तो हामी घरको कुराहरू किनभने आज एफोर्डेबल होम्स हामी घरकै कुराहरू गर्दैछौँ न्यून आय भएका परिवारहरूको लागि घर भएपछि उहाँहरूको जीवनमा चाहिँ नि के परिवर्तन आउँदो रहेछ कस्तो महसुस गर्नु हुँदो रहेछ खास चाहिँ नि के सजिलो हुँदो रहेछ र कति के कुरा राम्रो हुँदो रहेछ त्यो कुराहरू विषयमा अलिकति म चाहिँ नि छोटोमा प्रस्तुति गर्न गइरहेको छु र खास चाहिँ मेरो अहिले टाइटल पनि मैले यो एफोर्डेबल होम्स चेन्जिङ एम्बिसन्स भनेर राखेको छु र अहिले भन्न खोजेको पनि के हो भने घर एउटा न्यून आय भएको परिवारको लागि चाहिँ नि भनौँ उसले खोजेको जस्तो घर पाइसकेपछि फेरि त्यो घरैमा सीमित भएन कि घरमा सबै सकिएन कि फेरि अर्को चाहिँ नि आफ्नो चाहिँ नि अर्को ठुलो उच्च लक्ष्य लिएर अगाडि बढ्नको लागि त्यो घरले बाटो पनि त्यही गरिदिएको हामीले पाएका छौँ त्यसै हुनाले चाहिँ नि यो चेन्जिङ एम्बिसन्स भनेर चाहिँ नि मैले टाइटल राखेको छु यहाँ र किनभने आज हामी घर भएपछि घरबाट चाहिँ नि समृद्धि हासिल गर्नको लागि घरले चाहिँ नि के कति योगदान गर्दो रहेछ भन्ने त्यो विषयमा चाहिँ नि छोटो हामी चाहिँ नि छलफल गर्छौँ र त्यसै चाहिँ नि मेरो प्रस्तुति पनि त्यसैमा केन्द्रित रहेको छ र अहिले अब हामी चाहिँ के हो भने खास चाहिँ नि अब घरको चाहिँ नि निकै ठुलो समस्या छ त्यो पनि न्यून आय भएको परिवारहरूको लागि 5 लाख नेपालमा 5 लाख मान्छे यो स्लम्सहरूमा बस्छन् हैन गाउँमा अथवा सहरमा दुईटै ठाउँमा गरेर 5 लाख मान्छे स्लम्समा जहाँ कि घरको चाहिँ नि सुविधाहरू राम्रो छैन
इनएडुकेट हाउसिङमा बसोबास गर्छन् भने सहरी क्षेत्रको जनसङ्ख्या 7% अव्यवस्थित बस्तीमा बसोबास गर्दो रहेछन् भन्दाखेरि अझै 70% चाहिँ नि असुरक्षित घरमा बसोबास गर्दो रहेछ भन्दाखेरि सहरी क्षेत्रमा 40% त जनसङ्ख्या त यो चाहिँ नि भाडाको घरमा चाहिँ नि भाडाको कोठामा चाहिँ नि बस्ने गर्दो रहेछ भन्दाखेरि हामीले के थाहा पाउँछौँ भने यो न्यून आय भएको परिवारको लागि घर नभएको घर सुधार गर्नुपर्ने नयाँ घर बनाउनु पर्ने आवश्यकता हामी कहाँ धेरै नै रहेछ र लुमन्तीले चाहिँ नि सुरुदेखि नै यो झन्डै अब 30 वर्ष हुन लागिसक्यो है यो भन्दाखेरि झन्डै 28-30 वर्षदेखि नै यो आवासको विषयलाई लिएर काम गर्दै आएका छौँ र समुदायलाई चाहिँ नि यो हाउसिङमा एक्सेस हाउसिङमा पहुँच पार्नको लागि हामीले विभिन्न सहयोगहरू पुर्याइरहेका छौँ र यो घरमा एक्सेस भएपछि हामीले चाहिँ नि के देखेका छौँ भने उनीहरूको जीवनमा चाहिँ नि निकै ठुलो सकारात्मक परिवर्तनहरू भएको र त्यो परिवर्तन पछि चाहिँ नि समृद्धिको बाटोमा अगाडि लाग्न चाहिँ नि सफल भएको र समृद्धितर्फ उन्मुख भएको हामीले देखिरहेछौँ हामी यो समृद्धिको कुरा पनि किन गरिरहेका छौँ भने अहिले हाम्रो नेपालको हामी सबैको एउटा नारा के छ भने सुखी नेपाली समृद्ध नेपाल है भन्दाखेरि मान्छे कसरी सुखी हुँदो रहेछ र समृद्धितर्फ कसरी जान सकिन्छ भन्दाखेरि सुखी भनेको के हो सुख भनेको के हो त्यो पनि न्यून आय भएको गरिब मान्छेहरूको लागि उनीहरूलाई सुख भनेको के हो र घर पाएपछि उनीहरू कति सुख हुँदो रहेछ र त्यसपछि उनीहरूको समृद्धितर्फ कसरी अगाडि बढ्दो रहेछ भन्ने विषयलाई नै केन्द्रित गरेर हामी चाहिँ नि छलफल गर्दैछौँ कि भन्न खोजेको कुरो के हो भने घरमा पहुँच भएपछि समृद्धितर्फ हामी अगाडि बढ्न सक्छौँ घरले मद्दत गर्छ समृद्धि किनभने घरको भनेको छलफल हाम्रो चाहिँ नि कहिले पनि आएको छैन घर न्यून आय परिवारको लागि घर हुनुपर्छ घर दिनुपर्छ घर बनाउनु पर्छ घरमा पहुँच पुर्याउनु पर्छ भन्ने चाहिँ नि त्यो विषय जहिले पनि छलफलबाट अलि ओझेल परेको हुनाले हामीले हैन समृद्धि नेपाल बनाउने हो नेपालले समृद्धि गर्ने हो भने न्यून आय भएको परिवारको लागि घरमा पहुँच चाहिँ नि पुर्याउनु पर्छ त्यसले योगदान गर्छ भन्ने विषयमा चाहिँ नि आज चाहिँ हाम्रो छलफल नै केन्द्रित चाहिँ त्यसै विषयमा हो र मेरो यो प्रस्तुति खास चाहिँ नि यो हाम्रो चाहिँ नि पार्टनर हाम्रो सहयोगी संस्था रियाल भन्ने संस्थाले 1 वर्ष अगाडि नोभेम्बर 2019 को नोभेम्बरमा 6 वटा बस्तीमा चाहिँ नि एउटा यो घरको प्रोजेक्ट एफोर्डेबल हाउसिङको प्रोजेक्टको इम्प्याक्टहरू अध्ययन गरेको थियो र त्यो इम्प्याक्टबाट चाहिँ नि के कस्तो असर पर्यो के कस्तो प्रभाव चाहिँ नि देखा पर्यो त्यो विषयमा नै मेरो चाहिँ नि प्रस्तुति केन्द्रित हुनेछ भनेर हामी हाम्रो आफ्नै पनि यो विषयमा काम गर्दा गर्दै हामी आफैले पनि आर्जेको भनौँ न सिकाइहरू हामीले देखेको कुरा भोगेको कुरा हामीले सुनेको कुरा हाम्रो सिकाइहरूलाई पनि मैले चाहिँ नि आधार बनाएको छु र अहिलेसम्म चाहिँ नि हामीले लुमन्तीले अब यो धेरै वर्षदेखि चाहिँ नि यो हाउसिङको प्रोजेक्टहरू एफोर्डेबल हाउसिङ प्रोजेक्ट चाहिँ नि विभिन्न ठाउँमा हामीले गर्दै आएका छौँ हामीले चाहिँ यो हामीले कोहलपुर कान्छेन भरतपुर रत्ननगर वीरगञ्ज कलैया धरान इनरुवा हैन विराटनगर सुन्दरहरैचा यो ललितपुर गोदावरी महालक्ष्मी कुञ्जोसम ठुला डोलुङ कालिका चन्द्रागिरी कीर्तिपुर काठमाडौँ टोका चेतलाङ पोखरामा हामीले चाहिँ नि यो हाउसिङ प्रोजेक्टहरू अहिलेसम्म गरिसकेका रहेछौँ र मोटामोटी चाहिँ नि प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ नि हामीले 12,000 युनिट 12,000 न्यून आय भएको परिवारहरूको लागि घरमा एक्सेस हुन हामीले सहयोग पुर्याइसकेका रहेछौँ यो भन्दाखेरि हामीले प्रत्यक्ष रूपमा पनि घरमा यो घरको कार्यक्रम एफोर्डेबल हाउसिङको प्रोग्राम गरेर पनि हो र अर्को चाहिँ नि अलिकति अप्रत्यक्ष रूपमा हामीले चाहिँ नि हाम्रो चाहिँ नि साझेदार संस्थाहरू सहकारी सङ्घको सहकार्यमा र सहकारी सङ्घको सहकार्यमा सहकारी मार्फत पनि सहकारीको सदस्यलाई यो आवासमा घरमा पहुँच पुर्याउनको लागि हामीले सहयोग गर्दाखेरि करिब मोटामोटी 12,000 परिवारहरू लाभान्वित भइसकेको हामीले देखेका छौँ र अघि मैले भने कि यो रियलको इम्प्याक्ट स्टडीको फाइन्डिङ्सहरू म चाहिँ नि यहाँ सेयर गर्न खोजिरहेको छु र के हो भने चाहिँ नि खास चाहिँ नि यो स्टडी के हो भने घरमा नयाँ घरमा मान्छे बस्न गएपछि घरमा उसको पहुँच भएपछि घरमा बसेपछि उसको जीवनमा के परिवर्तन आउँदो रहेछ के वेलबिङ्सहरू उसको चाहिँ नि भनौँ उसले के राम्रो हुँदै रहेछ भन्ने कुरालाई चाहिँ नि अहिले हाइलाइट गर्न खोजेको हो भन्दाखेरि उनीहरूको चाहिँ नि त्यहाँ घरमा बसिसकेपछि घरमा बस्नेहरूको आफ्नो विचार उसको आफ्नो सोचाइको कुराहरू नै चाहिँ नि यहाँ चाहिँ नि रिफ्लेक्ट गर्छौँ होइन यो रिफ्लेक्ट चाहिँ नि गर्छ खास चाहिँ नि के राम्रो भयो के सजिलो भयो कि
राम्रो भयो भन्ने कुराहरू यो चाहिँ नि त्यहाँ बस्ने घर धनीहरूको यो विचार हो यो सबै कुरा। र यो चाहिँ नि यो मैले अघि भने यो अध्ययन चाहिँ नि खास गरेको 6वटा ठाउँमा गरेको हो। एउटा चाहिँ नि पोखरा, लेखनाथ, काठमाडौँका 4वटा, यो ठानकोट, छेचो, मत्स्यगाउँ र एउटा चाहिँ नि यो किर्तिपुरको रेन्टल हाउसिङ पनि गरेर 6वटा बस्तीमा 388 घर धनीहरू होइन 388 व्यक्तिहरूलाई विभिन्न खालको यो सर्वे क्वेसनायर सर्वेहरू गरेर यो फोकस ग्रुप डिस्कसन्सहरू गरेर त्यसरी गरेको अध्ययनबाट आएको चाहिँ नि फाइन्डिङ्स हो यो। अब त्यसले चाहिँ नि के भन्दो रहेछ भने चाहिँ खास गरेर क्वालिटी अफ लाइफ चाहिँ एकदम इम्प्रुभ भएको देखियो। यो 6वटा बस्तीमा अध्ययन गर्दाखेरि त्यहाँ बस्ने घर धनीहरूको क्वालिटी अफ लाइफमा चाहिँ क्वालिटी अफ लाइफमा के हेरेको छ भन्ने चाहिँ अब धेरै कुराहरू त्यसमा परेको छ। स्ट्यान्डर्ड अफ लिभिङ भयो होइन, अब खानेपानी सरसफाइमा पहुँच भयो, काम गर्न जानलाई अब सजिलो होइन, लोकेसनको सजिलो इत्यादि विभिन्न कुराहरू चाहिँ नि विभिन्न यो एउटा चाहिँ नि यो राम्रो वेलबिङको चाहिँ नि 11वटा इन्डिकेटरहरूलाई चाहिँ नि हेरेर यो क्वालिटी अफ लाइफ चाहिँ नि उसको जीवनको उसको भनौँ न जीवन स्तरलाई यो चाहिँ नि जाँचिएको छ भनौँ। र त्यसो हेर्दाखेरि 21% चाहिँ नि ओभरअल चाहिँ 6वटा बस्तीको चाहिँ नि एभरेजमा चाहिँ 21%ले चाहिँ नि सुधार भएको देखिएको छ भने खास गरिकन पोखराकोमा चाहिँ 31% सुधार भएको चाहिँ नि देखियो। क्वालिटी अफ लाइफमा इम्प्रुभ भएको 31%। पोखराको चाहिँ नि पुरै पुरानो घरलाई छोडेर चाहिँ नि पुरानो भनौँ न पहिला त्यहाँ भाडामा बस्ने परिवारहरू थिए र तिनीहरू सबै चाहिँ नि नयाँ घरमा पुरै नयाँ घर बनाएर नयाँ बस्तीमा चाहिँ नि सिफ्ट भएको हुनाले त्यहाँ चाहिँ नि धेरै नै राम्रो भएको चाहिँ यसले देख्यो भने अरू ठाउँमा चाहिँ नि धेरै जसो चाहिँ नि आफ्नो पुरानो वासस्थानमा बसेको र आफ्नो पुरानो घरहरूलाई नै भट्काएर बनाएको अथवा चाहिँ नि ती घरहरूलाई चाहिँ नि सुधार गरेको, टल्ला थपेको, मर्मत सुधार गरेको, रिपेयरिङहरू गरेको होइन, त्यसरी बस्दाखेरि त्यहाँ चाहिँ अलिकति कम देख्यो भने चाहिँ नि जहाँ जो चाहिँ नि मान्छे चाहिँ नि एकदमै चाहिँ नयाँ घरमा पुरा चाहिँ नि नयाँ ठाउँमा सरेको देख्यो उनीहरूको लागि चाहिँ यो क्वालिटी अफ लाइफमा धेरै नै सुधार भएको, धेरै नै इम्प्रुभ भएको देखियो। र त्यसै गरेर हेल्थमा चाहिँ नि नयाँ घरमा बस्न गइसकेपछि यो खास गरेर चाहिँ नि जो पहिला चाहिँ नि बस्नुभन्दा अगाडि जसले चाहिँ नि सेयर्ड टोयलेट चाहिँ नि अरूसँग चाहिँ नि सेयर गर्ने र पानीको पनि अब भनौँ असुरक्षित स्रोतबाट पानी सङ्कलन गर्ने जसले गर्थ्यो उनीहरूको चाहिँ नि स्वास्थ्यमा नयाँ घरमा बसेपछि 29%ले स्वास्थ्यमा पनि सुधार भएको देखियो। र अहिले चाहिँ अनि यो नयाँ घरमा बसेपछि 28% घरहरूमा चाहिँ नि त्यहाँ चाहिँ नि त्यो घरमा चाहिँ नि धारा पनि जडान गरेको देखियो भनेपछि एकदम त्यसमा पनि सुधार भएको देखियो होइन। पानीको पनि धेरै सन्चो भयो। अनि सरसफाइमा पनि 17%ले चाहिँ नि सरसफाइमा पनि सुधार भएको, इन हाउस सेनिटेसन पनि इन्क्रिज भएको 17% चाहिँ त्यो पनि देखियो भने फिमेल ओनरसिप महिलाहरूको ओनरसिप 61% देखियो, जुन कि एकदमै एउटा चाहिँ ठुलो इन्डिकेटर। नयाँ घर अथवा चाहिँ घर मर्मत गरेपछि अथवा नयाँ घर बनाएपछि चाहिँ नि फिमेल ओनरसिप चाहिँ एकदम बढेको हामीले पायौँ। र फिमेल इम्पावरमेन्टको महिला सशक्तिकरणको एउटा ठुलो सूचकको रूपमा चाहिँ हामीले यो न्यूनाय भएको परिवारहरूलाई घरहरू पनि एक्सेस गर्दाखेरि महिलाको ओनरसिप चाहिँ नि बढेको हामीले देख्यौँ। भन्दाखेरि त्यसै गरेर चाहिँ नि खास गरेर यो पोखरामै पनि अझ के देख्यो भने निदा पहिला चाहिँ नि भाडाको घरमा अप्ठ्यारो गरेर बस्दाखेरि सुत्न पनि राम्रोसँग सुत्न नसकेको, निन्द्रा पनि राम्रोसँग नलाग्ने खालको थियो भने पछि चाहिँ नि राम्रो घरमा सरेपछि 300%ले उसको निद्रामा सुधार भएको, राम्रोसँग आनन्दसँग मजासँग सुत्न सकिने भयो भन्ने भयो। त्यो पनि एउटा ठुलो हाम्रो चाहिँ नि वेलबिङमा होइन, मान्छेको व्यक्तिको परिवारको वेलबिङको एउटा चाहिँ नि ठुलो सूचक त्यो पनि हो कि कमसेकम आनन्दसँग सुत्न पाइयो, सुत्न चाहिँ एकदमै त्यो इम्प्रुभ भयो, सुधार भयो भन्यो भने त्यस्तै उसको स्ट्यान्डर्ड अफ लिभिङ जीवन स्तरमा पनि 33%ले चाहिँ एकदम सुधार भयो भनेर चाहिँ नयाँ घर सरिसकेपछि त्यहाँका घर धनीहरूले व्यक्त गरेका छन्। र अलिकति एउटा यो चार्टमा हेर्दा पनि हजुर सकियो है, 10 मिनट त गइसक्यो ल 2 मिनट प्रफुल्ललाई। अनि अब यो मैले यो छोटोमा यो पनि हेरौँ, जस्तै यो चाहिँ अहिले अब सेनिटेसनमा होइन, पहिला चाहिँ नि इन हाउस पहिला चाहिँ नयाँ घरमा सर्नुभन्दा पहिला चाहिँ नि 9 जनाको यो 70 जनाको सर्वेबाट देखाएको चाहिँ नि 9 जनाको मात्रै आफ्नो घरमा टोयलेट थियो भने चाहिँ नयाँ घरमा सरेपछि 48 होइन, नयाँ घरमा सरेपछि 48 को आफ्नै घरमा टोयलेट भयो। एवं प्रकारले चाहिँ नि यो सुधार भएको देखाएको छ भने यहाँ पानीको अवस्था पनि यो चाहिँ नि पहिला चाहिँ नि यो पानी
पानी किन्नु पर्ने अथवा इनारबाट लिनुपर्ने, नदी नालाबाट पनि यो खोल्साबाट पानी कलेक्ट गर्नेहरूको पनि सङ्ख्या चाहिँ नि न्यूनै भएको, जिरोमा झर्यो क्या भन्दाखेरि खाने पानी र सरसफाइमा चाहिँ नि निकै सुधार भएको नयाँ घरमा बसेपछि देख्यौँ। जुन कि हाम्रो वेलबिङ राम्रो, हाम्रो यो समृद्धितर्फ लाग्नको लागि, सुख हुनको लागि नभई नहुने कुराहरू हो, जुन कि कुरालाई हामीले अहिले घरसँग जोडेर त्यसलाई महत्त्व दिएका हुँदैन। तर जुन नयाँ घरमा बसेपछि चाहिँ नि यी सबै सुविधाहरू पनि सुधार हुँदै जाने रहेछ, घर मात्र होइन भन्ने कुराहरू यसले देखाइरहेछ। अर्को कुरा चाहिँ यसमा एउटा मुख्य के हो भने यो खास हामीले अब घर बनाउनको लागि चाहिँ नि होइन, अब एफोर्डेबिलिटी अलिकति कसरी हेरिन्छ भने घर एफोर्ड गर्न सकिन्छ। घर त अब घर भनेको थोरै पैसाले बन्ने होइन, धेरै पैसा चाहियो, ऋण लिनै पर्यो। अब ऋण तिर्न सक्ने क्षमता भनेको अब कमसेकम यसले चाहिँ नि यो अध्ययनले के देखायो भने घर बनाउनको लागि उनीहरूले ऋण लिँदाखेरि कमसेकम चाहिँ नि अब 84% घर धनीहरूले के भन्यो भने उसले चाहिँ नि उसको आफ्नो परिवारको आम्दानीको, उसको परिवारको मासिक आम्दानीको 30% पैसा उसले चाहिँ नि घरको चाहिँ नि इन्स्टलमेन्टमा घरको ऋण तिर्नको लागि साँबा ब्याज होइन ऋण चाहिँ नि तिर्नको लागि चाहिँ नि खर्च गर्न सक्छु भनेर चाहिँ नि भनेको यो सूचकलाई पनि एकदम यो एफोर्डेबिलिटीसँग जोडेर हेर्दाखेरि यो सूचकलाई हामीले एकदमै राम्रो सूचक मानेछौँ कि न्यून आय भएको परिवारहरूले पनि उनीहरूले चाहिँ नि घर चाहिँ नि एफोर्ड गर्न सक्दो रहेछ। किनभने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि घरमा खर्च गर्दाखेरि, घरमा लगानी गर्दाखेरि कमसेकम आफ्नो आम्दानीको 1/3 खर्च चाहिँ नि घरको किस्ता तिर्नको लागि चाहिँ नि घरको किस्ता तिर्नलाई खर्च हुन्छ भने ठिकठाक छ। त्योभन्दा बेसी चाहिँ नि खर्च भयो भने एफोर्डेबल छैन, एफोर्डेबिलिटी कम हुन्छ भनेर चाहिँ नि लिइन्छ। त्यो हिसाबले पनि यहाँ चाहिँ एफोर्ड गर्न सकिन्छ धेरैले भन्ने कुराहरू देखाएको छ। अर्को चाहिँ नि 94%ले के भनेको छ भने घरको निर्माणको क्वालिटी पनि राम्रै छ भनेको छ। अर्को के कुरा पनि देखाएको छ भने यो चाहिँ नि अब घर बनाएपछि ऋण लियो, घर बनायो भन्दाखेरि त्यसले चाहिँ नि मान्छेहरूले प्रेरित गर्यो कि अब मैले घरको किस्ता पनि तिर्नुपर्छ, लोन तिर्नुपर्छ र मैले चाहिँ नि मेहनत गर्नुपर्छ, कमाउनुपर्छ भन्ने पनि त्यसले चाहिँ नि ड्राइभ गरेर अझ बढी मान्छेहरू उत्पादनशील हुनलाई अलिकति अभिप्रेरित गरेको कुराहरू पनि आयो। र त्यस्तै चाहिँ नि घर के हो भने घर मात्रै होइन, घरमा चाहिँ नि घरले पनि के हुन्छ भने चाहिँ नि यो अनौपचारिक क्षेत्रमा काम गर्ने, घरमा होम बेस्ड घरैमा चाहिँ नि कामहरू गर्ने, घरैमा रोजगारी गर्ने होइन, उसको घरैमा जस्तै यहाँ फोटोमा हामीले देखिरहेका छौँ उहाँ चाहिँ नि बहिनी चाहिँ नि घरमा चाहिँ नि चप्पल बनाउने काम गर्छ। अब त्यस्तै खालको घरैमा बसेर पनि धेरैले काम गर्छन् भने यो चाहिँ नि इन्फर्मल सेक्टरमा अनौपचारिक क्षेत्रमा काम गर्नेहरूको त्यो सर्वे गर्दाखेरि 48%ले चाहिँ नि घरमै बसेर हामी काम गर्छौँ भने 35%ले चाहिँ नि नजिकै टोलसोलमा हामी छिमेकमा काम गर्छौँ भन्दाखेरि यो झन्डै 82-83% चाहिँ नि को मुख्य चाहिँ नि भनौँ न रोजगारी घरमै आधारित भएको चाहिँ नि हामीले चाहिँ नि देखाएका छौँ भन्दाखेरि घरले यसरी चाहिँ नि कन्ट्रिब्युट गर्दो रहेछ। अब यो मेरो लास्ट स्लाइड हो। अब हाम्रो मुख्य चाहिँ नि सिकाइ र रिकमेन्डेसन हाम्रो हामी एउटा चाहिँ यो लास्ट हो। यो अब यो घर बनाउने यो हाउसिङको प्रोजेक्टहरूले गर्दाखेरि लोकल गभर्मेन्टलाई पनि नगरपालिकाहरूसँग पनि मिलेर गर्दाखेरि उहाँले इन्ट्रेस्ट देखाएको र गर्न सम्भव भएको पाएका छौँ भने यसलाई अझै बढाउनु पर्ने देखाएको छौँ। अनि फेरि अब प्राइभेट सेक्टरहरूसँग पनि यो निजी क्षेत्रहरू जस्तै ब्याङ्कहरू भनौँ, अब लगानी गर्नको लागि ब्याङ्कहरूलाई पनि मोबिलाइज गरेर परिचालित गरेर ब्याङ्कहरूबाट पनि लगानी हामीले गर्यौँ। यो सबै चाहिँ नि यो हाउसिङको प्रोजेक्टहरू गर्दाखेरि तर त्यसलाई अझै बढाउनु पर्ने देख्यौँ। अब घर भनेको चाहिँ नि यो अनुत्पादक क्षेत्रको होइन, घर बनाएपछि घरले पनि चाहिँ नि यो भनौँ घरमा चाहिँ नि नगद पैसा इन्कम क्यास इन्कम चाहिँ नि घरमा चाहिँ नि ल्याउन सक्छ, घरले नै दिन्छ। जस्तै अब घरमा 2-3 कोठा अब हामीले बनायो भने एउटा कोठा भाडामा दिने, 2टा कोठा भाडामा दिने, अब घरमै चाहिँ नि रोजगारीहरू गर्ने, व्यवसाय गर्ने, अब घर नै धेरै घरहरू बन्ने काम गर्यो भने त्यसले पनि थप चाहिँ नि कामको रोजगारीको मौकाहरू सृजना गर्छन्, जुन कि यसले गर्दाखेरि यो अर्थतन्त्रलाई नै चलायमान गर्नको लागि घरले चाहिँ नि योगदान गर्छ। अर्को अब घर अहिले हाम्रो अब हामी संविधानले चाहिँ नि हामीलाई चाहिँ नि यो चाहिँ नि हाम्रो घरलाई पनि अब घर हुनु भनेको, आवास हुनु भनेको हाम्रो मानव अधिकार हो भनेर संविधानले भनेको छ। त्यो भनेको के हो भने घरमा पहुँच भएपछि आफ्नो आवास आफ्नो घर भएपछि त्यसले आत्मबल
त्यसले प्रतिष्ठा र आत्मबल पनि बढाउँछ। अनि अर्को हामीले के पनि देख्यौँ भने र के पनि अनुभव गर्यौँ भने यो चाहिँ नि यो लैङ्गिक समानतालाई पनि यसले चाहिँ नि प्रवर्धन गर्दो रहेछ। महिलाहरू धेरै सक्रिय हुने, यो धेरै हामीले महिला सहकारीसँग पनि काम गरेपछि यसले पनि धेरै नै योगदान गरेको पनि देख्यौँ र यसले घरले त्यसलाई कन्ट्रिब्युट गर्दो रहेछ भने अहिले त घर अहिले यो कोभिडको बेला त अब सबै एकदम स्वास्थ्यको हिसाबले पनि सुरक्षित स्थानको रूपमा प्रुभ भएको त्यो हामी सबैले भोग्दै आएका छौँ भने अब घरले के हो भने यसले चाहिँ नि यो मानवको चाहिँ नि यो मान्छेहरूको चाहिँ नि आफ्नो यो क्षमताहरूलाई चाहिँ नि एकदम असीमित क्षमताले अझै बढाउँदो रहेछ, यसले एक्सप्यान्ड गर्दो रहेछ होइन, जसले कि अनि समृद्धितर्फ लानु रहेछ भन्ने कुराहरू देख्यौँ। त्यही हुँदाखेरि एउटा यो जुन फोटोमा तपाईँले देखिराख्नु भएको छ यो कालो टी सर्ट लाउने बहिनी यो कुञ्जना है, यो पोखराको समावेशी बस्तीमा बस्छन्, उसको मम्मीसँगको फोटो हो। यो कुञ्जनाले के भन्यो भने वो चाहिँ नि पहिला चाहिँ नि घर नभएको बेलासम्म घर बनाउने भन्ने एउटै लक्ष्य हुन्थ्यो, त्यसमा लाग्यो। अब घर भएपछि चाहिँ नि अब म अझै ठुलो काम गर्छु, मेरो अझै चाहिँ नि म ठुलो चाहिँ एडमिसन लिएर अगाडि बढ्छु भनेर धेरै मेहनत गरेर काम भएपछि अहिले उहाँ बहिनी चाहिँ नि लयर हुनुहुन्छ पोखरामा, आफ्नै ल फर्म खोलेर चाहिँ नि बसेर काम गरिरहेको छ। भन्दाखेरि यसले चाहिँ नि के गर्यो भने यस्तो खालको यो एउटा इक्जाम्पल मात्रै हो, उदाहरण मात्रै हो। यस्ता धेरै उदाहरणहरू छन् जुन कि हामीले घरसँग सम्बन्धित गरेर हिँड्यौँ भने चाहिँ नि घरले यी सबै कुराहरूलाई चाहिँ नि धेरै अगाडि बढाउन धेरै नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा योगदान गरेको देखेका छौँ, पाएका छौँ। तसर्थ चाहिँ नि हामीले घर समृद्धिको एउटा डोटोको र सबैलाई चाहिँ न्यू नभएको परिवारलाई घरमा पहुँच हुनुपर्छ भन्ने कुरा चाहिँ हामी चाहिँ नि अगाडि बढाउन चाहन्छौँ। हस्, धन्यवाद। धन्यवाद लजना। लजनाले एकदम विस्तृत रूपमा प्रस्तुत गरेका छ। सायद क्वेसन सोध्ने बाटो नै हुँदैन होला। यो प्रस्तुताहरूलाई म के अनुरोध गर्छु भने प्रस्तुत गर्ने भनेको पुरा पेट खान नदिने भन्छ के, त्यो हुनासाथै चाहिँ नि सब कसैले क्वेसन सोध्दैन। त्यसकारण चुनौती के छ भने प्रश्न आओस् भन्ने हिसाबले अलिअलि कुरा लुकाएर पनि प्रेजेन्ट गर्नुपर्छ भनेको छ। त्यसकारण अब आउने प्रस्तुताहरूलाई प्लिज समयको ख्याल गरिदिनुहोस्, जति समय दिएको छ त्यति चाहिँ भित्र आफ्नो चाहिँ नि प्रस्तुति सिधाइदिनुहोस्। अब अनुभव सेयर गर्नलाई अहिले हाम्रो के बालकुमारी हैन, बालकुमारी गुरुङजी हुनुहुन्छ। उहाँ चाहिँ समावेशी टोल चाहिँ वुमन कोअपरेटिभको अध्यक्ष हुनुहुन्छ। ल कुमारीजी, तपाईँको पालो आएको छ। बालकुमारीजी छोटो मिठो आफ्नो अनुभव सुनाइदिनुहोस् र हजुर को हो भनेर पनि यसो सबै सहभागीलाई चिनाइदिउँ। बालकुमारीजी सुन्नु भइरहेछ? बालकुमारी दिदी म्युटमा हुनुहुन्छ तपाईँ। माइक अन गर्नु दिदी। अनन्तले गरिदेऊ न, म्युट अनम्युट अनसजिलो हुन्छ। सबिना म्याम देखि हजुरको ल सुन्नुभयो अहिले? सुनिन्छ। ल सबैलाई मेरो नमस्कार है। अब दिएको समय 5 मिनेटमा सिध्याउनुहोस् हजुर। मेरो नमस्कार सबैलाई। म त अब के कसरी वर्णन गर्ने र लुमन्तीको होइन। अब म त गाउँबाट झरेको। अब गाउँमै भयो नि, मेरो त गाउँमा घर थिएन के अरे, बजारमा झरेको हो 62 सालमा। त्यसपछि अब 5वटा घरमा मैले मलाई अरूको थाहा छैन, मेरो आफ्नो भन्छु, मेरो आफ्नो जीवन कहानी। गाउँमै पनि अब सबै जोइन्ट फ्यामिली थियो, सबै साझा थियो। गाउँबाट छुट्टिए भिन्दा भएर अनि बजारमा झरेको हो। बजारमा म 5वटा घरमा सरेको अवस्था हो। लुमन्तीसम्म आउँदाखेरि म 5 घरमा भाडामा सरेको अवस्था हो। त्यति बेला मेरो एउटा बच्चा छोरा थियो। श्रीमान चाहिँ साउदी अरब जानुहुन्थ्यो। मैले अनि चाहिँ सानो होटल गर्ने थियो त्यति बेला। होटल गर्दाखेरि त्यही एमालेमा आउने पार्टी अफिस थियो। पार्टी अफिसको त्यही उसहरूले मलाई फर्म भरिदिएको। 2069 सालमा मैले त फर्म भरेको हो। लुमन्तीमा यसरी घर सस्तोमा घर जग्गा तपाईँहरू भाडामा बस्नको लागि तपाईँहरूलाई यसरी तपाईँहरू जस्तोको लागि यस्तो खुलेको छ, संस्था आएको छ, तपाईँहरूले फर्म भर्नु बहिनी भनेर त्यही सरहरूले मलाई फर्म भरेर लैदिनु भएको। 69 साल कार्तिकमा फर्म भर्नुभएको। त्यसपछि डाइरेक्टली अब फर्म त भर्यो, अब के हो भन्ने लागेको थियो। अनि माघमा एकैचोटि म सामेल भयो लुमन्ती संस्थासम्म। उनीहरूले मिटिङमा बोलायो, त्यहाँ यज्ञराज थियो त्यति बेला।
उहाँ त अहिले सरेर गइसक्नु भयो। त्यसपछि त्यही मिटिङमा आउने जाने के हो कसो सबै कुरा बुझाउँदा मैले अनि 4 लाखमा घर 4 लाखमा जग्गा भन्ने कुरा भयो। त्यसपछि त्यति सस्तोमा नै घर पाइन्छ जग्गा पाइन्छ भनेर त मैले त सपना आकाशको तारा जस्तै थियो त्यति बेला त। गाउँमा त बन्ने थिएन 4 लाखमा घर, अब बजारमा के खाएर बनोस् भन्ने हुन्थ्यो। त्यही पनि अब जाउँ भन्ने त मनमा त आफ्नो घर नभएको पीडा त आफ्नोसँग छँदैछ है। त्यो कुराहरू त अब भोग्दाको दिनमा थाहा थियो। अहिले पनि अब सम्झिराख्छु के अरे। अनि त्यसपछि माघ महिनामा म त्यही जाने आउने गर्दा कार्तिकमा त 4 लाखमै हामीले 4.15मै घर किनेको, 4,15,000मै जग्गा किन्यो। त्यति बेला अनि श्रीमान पनि थिएन, मेरै नाममा महिलाहरूको नाममा छुट हुन्छ भनेर अनि मेरै नाममा गर्यो। चैतको कति हाम्रो पास भयो। त्यसपछि वैशाख जेठमा भक्काभक घर बनाए। 1 वर्ष लाग्यो 75 वटा यहाँ समावेशी टोलमा 75 घर लुमन्ती संस्थाबाट बनेको 75 वटा घर हो। त्यति गर्दाखेरि हामीलाई 1 वर्षै लाग्यो। 70 साल भोलि लाग्यो। अनि 71 सालमा म यहाँ आएँ। त्यति बेला कस्तो आफ्नो घर आउँदा त के भन्ने र अब त्यति राम्रो त्यति खुसीको दिनहरू त अब कहिले पाउन सकिन्छ र त्यस्तो त सोचेकै थिएन क्या। त्यति सस्तो सुलभ घरमा पाइन्छ भनेर 4 लाखमा घर 4 लाखमा जग्गा भनेर हामीले त सोचेको पनि थिएन। तर हुँदो रहेछ। गरिदिनु लुमन्ती संस्थाले त अब भयो, यो भयो सपना साकारै बनाइदिनु भयो। अब लुमन्ती संस्थाले हामीले 4 लाखमा जग्गा 4 लाखमा घर बनाए। अलिअलि अब यताउता आफ्नो रङ रोगन बुट्टा सुट्टा भन्ने त त्यो आफ्नो अब फुलबुट्टा भन्ने त आफ्नै कुरा भयो। यति राम्रो हामी त अहिले 4 वटा, मैले त एक त छुट्टै आफ्नो व्यक्तिगत गरेर छुट्टै 4 वटा कोठा गरेर एउटा कोठा अगाडि के अरे सहकारी अफिस पनि राखेको छ मेरै घरमा। त्यसमा पनि म अझै त्यसमै पनि काम गरेर बसेको छु। म अन्डर एसएलसी भए पनि अब लुमन्ती संस्थाले यति सिकायो कि घरदेखि लिएर मलाई त पैसा कसरी गन्ने, पैसा कसरी पुर्याउने भन्ने त्यो थाहा पनि थिएन। अहिले मलाई पर्फेक्ट बनाउनु भयो। अरूको मलाई केही थाहा छैन। मेरो आफ्नो जीवन कहानी भन्छु म। त्यो पैसा गन्ने कसरी हिसाब त छुट्टै छँदैछ। पैसा मिलाएर राख्नु पनि मलाई त्यस्तो थाहै हुँदै थिएन क्या। त्यतिसम्म सिकाउनु भयो। अहिले हामीले लगभग हाम्रो महिलाको सहकारी छ घरमा। यो टोलभरि बाहिरको नि हाम्रो लगभग 1 करोड हुन लागिसकेको छ हाम्रो पैसा त्यतिको। यो लुमन्ती संस्था त कस्तो अब के भनौँ। अब त म त 4 वटा कोठा 4 वटा घर। अब म त माथि अब त्यो राम्रो नराम्रो भन्ने कुरा त अब यहाँ भन्दा के राम्रो चाहिन्छ र जस्तो लाग्छ म त। अब त्यति राम्रो छ। अब मैले माथि अब अर्को वर्षमा त म माथि तला पनि थप्छु। यति खुसी लाग्छ। छोराले नि कति धेरै पढिसक्नु भयो, पढे यहाँ आएर मैले पनि आफ्नो जीवन कति राम्रो। बुढा पनि श्रीमान आउँदा नि कति खुसी। यहीँ नजिकै हामीलाई त कति खुसी छ। अब के भन्ने, अब कति राम्रो। म त वर्णन गर्नै सक्दिनँ लुमन्तीको। अरूलाई के कस्तो लाग्छ मलाई थाहा छैन। म त लुमन्तीको त एकदम मेरो भित्री आत्माबाटै मेरो त एकदम भित्री आत्माबाटै के भन्नुपर्ने, अब आशीर्वाद दिनुपर्ने हो कि मनमा नै आशीर्वाद दिने हो कि के गर्ने हो। मलाई त एकदम खुसी लाग्छ। कति दुःख थियो घर नहुँदा। सिद्धियो सर मान्छेलाई। अब मलाई चाहिने त अब घाँस बाँस कपास जुन भने बाँसै थिएन। मेरो त बाँसै थिएन। मेरो गाउँमा भयो नि मेरो बाँस थिएन। पोखरामा त झन् छुट्टै। अहिले कति राम्रो बाँस पनि पाएँ, कपास पनि पाएँ। मेरो जीवनै कति फेरेको छ कति कुरा। हामी त एकदम खुसी छौँ सर। म त एकदम खुसी छु। अरूलाई मलाई थाहा छैन। मेरो जीवनमा त एकदम परिवर्तन समृद्धि भन्ने हो भने म्याडमहरूले समृद्धि भन्नुभएको थियो। अब आफ्नो जीवन आर्थिक स्तर उन्नति माथि गएपछि त अब समृद्धि त भइ नै हाल्यो नि। आर्थिकै कति जोगियो, भाडामा तिर्ने पैसाहरू कति जोगियो। अब त्यो घर धनीलाई कति बुझाउन पर्थ्यो हामीले। मेरो टाइम भ्याइयो सर। मलाई त कति भन्न मन थियो। अब कति गुनासो कति कहानी गर्न थियो। अब यति थोरै समयको हिसाबले पछि प्रश्न सोध्दाखेरि भन्नुहोस्। प्रश्न सोध्नु तपाईँलाई। हुन्छ सर हुन्छ। ल एकदम राम्रोसँग घर भन्नुहोस्। आम्दानीको बाटो पनि खोज्नु पर्ने रहेछ। खर्च गर्ने घरमा जति पैसा पोखे पनि हुने रहेछ। त्यो तपाईँले पैसा पोख्ने समृद्धि ल्याउने त्यही हो। मुरी धन्यवाद। पछि प्रश्न सोद्धाखेरि जवाब दिनु होला। अब म हाम्रो एकजना अर्को प्रेजेन्टेटर हुनुहुन्छ हेबिटाट फर ह्युम्यानिटीबाट युवराज युवन मल्लजीलाई म रिक्वेस्ट गर्छु प्रेजेन्ट गर्न। युवनजी 15 मिनट टाइम दिएछ। सकभर त्यही टाइममै सिधाइदिनुहोस् है प्लिज। युवनजी हस्।
मैले स्क्रिन सेयर गरेँ, आयो? स्क्रिन आयो आयो तपाईँको अनुहार चाहिँ नि आयो स्क्रिन सेयर आयो हैन? हस्, नमस्ते सबैलाई। म चाहिँ युवन मल्ल हो। म ह्याबिटेट फर ह्युम्यानिटीमा प्रोग्राम डाइरेक्टर हो। म लास्ट 3 इयर्सदेखि ह्याबिटेटमा जोइन गरेँ हो। त्योभन्दा पहिला म बाहिर बाहिर अरू कन्ट्रीमा काम गरेको थिएँ र अर्को अर्गनाइजेसन छोडेर नेपाल आएर नेपालमै केही गरौँ भनेर चाहिँ अगाडि बढेर हाउसिङ सेक्टरमा अहिले म काम गरिरहेको छु हेड अफ द प्रोग्रामको रूपमा। त्यो हिसाबले चाहिँ अब थ्याङ्क्स फर द लुमन्तीलाई हामीलाई अपर्च्युनिटी दिनुभएकोमा ह्याबिटेटको लागि बोल्नको लागि। धेरै कुरा त लजनाजीले पनि धेरै भनिसक्नु भएको छ। हामी सबै एउटै पेजमा छौँ होइन। कन्सेप्ट अब उहाँले हाम्रो टर्ममा कन्सेप्ट अफ द एफोर्डेबल हाउसिङ त्यो बारेमा म बोल्न लागिरहेको छु आज होइन। यो बारेमा चाहिँ वाट इज एफोर्डेबल हाउसिङ भन्दा चाहिँ किनभने हामीले उहाँले पनि भनिसक्नु, यहाँले पनि आज चाहिँ सुन्यो कि जुन चाहिँ उहाँ कम्युनिटीमा जुन चाहिँ उहाँहरूले चाहिँ अफोर्ड गरेर बस्न नसकेको, उहाँहरूलाई चाहिँ अब जाडो महिना होस् वा गर्मी महिना होस् उहाँहरूले चाहिँ बस्न गाह्रो भइरहेको हुन्छ होइन। त्यो हिसाबले चाहिँ अहिले उहाँहरू बसेर जुन चाहिँ अब नयाँ घर लिएर बसिसक्नु भएको छ नि, उहाँहरूको फिलिङबाट चाहिँ कस्तो हुन्छ भनेको चाहिँ बयान गरेर साध्य हुँदैन, किन हामी फिल्डमा जाँदा पनि देख्छौँ होइन। अर्को चाहिँ वाट इज एफोर्डेबल हाउसिङ भन्दा द ह्याबिटेट द्याट इज अ लो इन्कम क्यान अफोर्ड इट। त्यो चाहिँ एकदम चाहिँ निम्न आय वर्गले युवानजी सरी युवानजी तपाईँको स्क्रिन आएको छैन त, स्क्रिन सेयर भएको छैन। हजुर छैन। स्क्रिन सेयर गर्दैछ त आएन त, फेरि म रिकर्ड गर्छु। हजुर फोटो राख्नु भयो भने फोटोले चाहिँ छेक्यो त्यसलाई। ब्याकग्राउन्ड आइरहेछ। सरी ट्राई गर्नु अघि त आएको थियो, अघि मैले गर्दा त अघि आइसकेको थियो त। त्यो फोटो राख्नु भएको नि ब्याकग्राउन्डमा, त्यसले गर्दा छेक्यो क्या त्यसलाई। आउनु पर्ने हो। अहिले आएको छ हेर्नुहोस् त, अहिले पनि आइपुगेको छ नि क्या। यो स्क्रिनमा तपाईँको घरदेखि त्यही हो होइन होइन मेरो स्क्रिनसट भयो भने अनन्त अनन्त हजुर दिदी म गरिदिनु लाग्छु। हामी गरिदिन्छौँ है युवानजी। हुन्छ हुन्छ त्यो गरे पनि आउनु पर्ने। एकैछिन है सर। भयो ओके भयो भयो होइन अहिले आयो होइन आयो त्यो हिसाबले चाहिँ अफोर्डेबल भने जसले चाहिँ लोकल लेभलमा अफोर्ड गर्न सकोस् र मान्छेहरूले चाहिँ त्यसलाई गरेर चाहिँ राम्रोसँग चाहिँ बस्न सकोस् भनेर हामीले चाहिँ त्यो हिसाबमा चाहिँ हामीले प्रोसेस बनाएको छ। हामीले पनि अब त्यो डिजाइनहरू चाहिँ फेरि फरक बनाइरहेको छौँ कि अफोर्डेबल हाउसिङमा ह्याबिटेटले। जुन चाहिँ तराईको लेभलमा चाहिँ तराईको र मेटेरियल लोकल मेटेरियलले पाउने हिसाबको होस्, अथवा चाहिँ तपाईँले चाहिँ हामीले चाहिँ पहाडको लागि चाहिँ अर्थक्वेकको लागि कुन हिसाबले जुन चाहिँ अब फ्लड हुने ठाउँमा चाहिँ एरियामा जुन हिसाबले चाहिँ पिच लेभल हाई गर्नुपर्ने हो त्यो हिसाबले चाहिँ हामीले घरहरू डिजाइनहरू र कम्युनिटी निड जुन एउटा चाहिँ हामीले अफोर्डेबल मात्रै नलिएर चाहिँ हामीले कम्युनिटी र कल्चरको कन्सेप्टमा पनि गएछौँ कि जुन कल्चर कम्युनिटीले कन्सेप्ट गरेर गर्न सकिन्छ त्यो हिसाबले एक्सेप्ट गर्ने हिसाबले चाहिँ हामी घरहरू बनाउँछौँ। जस्तै अफोर्डेबल हाउसिङ कम्पोनेन्टलाई अर्को चाहिँ एक्सेस टु द ल्यान्ड एन्ड ओभर द सेफ ल्यान्ड। त्यो हाउस मात्रै होइन कि हामीले एउटा के हेर्नुपर्ने छ भने जुन ल्यान्ड चाहिँ सेफ होस्, देयर आर रेजिलियन्स होस्, जुन चाहिँ त्यहाँ गर्दाखेरि चाहिँ घर बनाउँदा भोलि उहाँहरूले चाहिँ इन्भेस्ट गरेर घर बनाउनुहुन्छ र भोलि गएर चाहिँ बाढी पहिरो जाने होस् अथवा चाहिँ अर्थक्वेकलाई प्रुफ नभएको घरहरू होस्, त्यो भयो भने धेरै प्रब्लम हुन्छ। एउटा त्यसको लागि पनि हामीले चाहिँ ल्यान्डको लागि चाहिँ त्यो अनुसार चाहिँ रियली नै लुक इन्टु गरेका हुन्छौँ। अर्को चाहिँ एक्सेस मार्केट जहाँ चाहिँ घरको लागि फाइनेन्सिङ होस्, मेटेरियल होस्, अघि लजनाजीले पनि भन्नुभयो फाइनेन्सिङको प्रब्लमहरू हुन्छ। त्यसपछि ह्युमन र स्किल र अनस्किल लेबरहरू जो पनि हामीले चाहिँ ट्रेन दिएर गर्न सक्ने हुनु पर्यो कि त्यहाँ जसले हाम्रो रिक्वायर अनुसार चाहिँ गर्न सक्नु। उहाँको च्यालेन्जेसकोहरू कुरा गर्दा चाहिँ अघि मैले पनि भने सेफ ल्यान्ड चाहिँ एकदमै एउटा चाहिँ अहिलेको केसेसमा धेरै नै च्यालेन्ज भइरहेको छ। जुन हामीले चाहिँ तराईमा हामीले चाहिँ ह्याबिटेट नेपालले चाहिँ पूर्व पश्चिममा पुरै नै काम गरिरहेछ। पूर्वमा चाहिँ हामी के भन्छ मोरङ झापा सुनसरी काम गरेका छौँ भने, सप्तरी काम गरेका छौँ भने पश्चिममा हामीले चाहिँ कैलाली कञ्चनपुर र बाँकेमा काम गरिरहेछौँ। जुन हिसाबले चाहिँ हामीले त्यो काम गरिरहेको छौँ त्यो एरिया अनुसार चाहिँ एरियाको निड अनुसार चाहिँ हामीले अगाडि बढिरहेको छौँ।
अर्को चाहिँ जुन चाहिँ फ्यामिली लिभिङ इन द कम्युनिटी गभर्मेन्ट अदर प्राइभेट ल्यान्ड होइन, जुन चाहिँ अहिले हामीले देखिरहेछौँ, हामीले चाहिँ टार्गेट भने नै हेबिटेटले चाहिँ मोस्ट भनरेबल कम्युनिटीमा टार्गेट गरिरहेछौँ। त्यसको साथसाथै उहाँहरू कस्तो भने उहाँहरूको ल्यान्ड टाइटल हुँदैन होइन, ल्यान्ड टाइटल नभएपछि उहाँहरूको उहाँ चाहिँ त्यो जुन गभर्मेन्टको ल्यान्डमा उहाँहरू चाहिँ नदीको किनारामा बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो बनाउने अप्रुभलै पाउँदैन। यसको एउटा साधारण उदाहरण हो भने चाहिँ हामीले चाहिँ सेन्ट्रल गभर्मेन्टसँग एग्रिमेन्ट गरेर हामीले हलिया प्रोजेक्ट सुरु गर्यौँ, जसमा चाहिँ हामीले वुमेन्सको नाममा चाहिँ ल्यान्ड टाइटलको लागि एडभोकेट गरेर त्यो ल्यान्ड टाइटल्स वुमेनको ल्यान्डमा ल्यान्ड टाइटल र मेलको ल्यान्डमा डबल ल्यान्ड टाइटल लिएर चाहिँ हामीले ल्यान्ड सेक्योर गरेर डिआरआर रेजिडेन्टको ल्यान्ड अगाडि बढाएर काम गर्यो। उहाँहरूको ल्यान्डमा कहिले पनि ल्यान्ड थिएन। अर्को चाहिँ जुन चाहिँ उहाँहरूको ल्यान्ड नभएपछि फियर अफ फोर्स इभिक्सन, जहाँ उहाँले भोलि निकालिदिन्छ कि गभर्मेन्टले कसले के गर्ला भन्ने उहाँहरूको त्यो एउटा पनि एकदमै च्यालेन्जेस छ। अर्को चाहिँ इभिक्सन हुनेको साथसाथै त्यो उहाँले एउटा प्रब्लम के छ, यो त मेरो जग्गै होइन, मेरो लालपुर्ता छैन, मेरो चाहिँ युजर्स राइट छैन भने म यहाँ घर बनाएर इन्भेस्ट गरेर भोलि म के गर्ने त होइन। त्यो हिसाबबाट अघि मैले भने चाहिँ एउटा चाहिँ उहाँहरू लिभ गरिरहनु भएको चाहिँ जुन डिआरआर रेजिडेन्ट नभएको ठाउँमा जुन चाहिँ तराईमा ल्यान्डस्लाइड फ्लड एरियामा उहाँहरूले चाहिँ घर बनाएर बसिरहन्छ, जुन चाहिँ हामीले रिएलोकेसन र रिलोकेट गर्ने चाहिँ एउटा चाहिँ मेजर च्यालेन्जेस छ। अर्को भनेको चाहिँ एक्सेस टु मार्केट, उहाँलाई चाहिँ के भन्नु चाहिँ एउटा चाहिँ नट इनफ सेभिङ, उहाँहरूको चाहिँ सेभिङ हुँदैन, उहाँको ह्यान्ड टु माउथको प्रब्लम छ। एक किसिमले बिहान एक दिन काम गर्न गएन भने भोलिपल्ट उहाँहरूले खानाको समस्या हुन्छ। जुन उहाँले त घर बनाउने त छोडिदिनुहोस् कि उहाँहरूले भोलि चाहिँ आज एक दिन चाहिँ उहाँहरू काम गर्न सक्नु भएन भने भोलि कसरी खाने भन्ने कुरा चाहिँ प्रब्लम छ। अनुसारले हामीले चाहिँ फ्लडको रेस्पोन्समा पनि कम्युनिटीले काम गर्दा चाहिँ हामीलाई तिमीहरूको कन्ट्रिब्युसन चाहिन्छ भन्दाखेरि पनि उहाँले के पर्यो भने आज हामी काम गर्न गयो भने त भोलि खान पाउन सक्दैन भनेर उहाँले चाहिँ अब हामीले चाहिँ फुड पनि प्रोभाइड गऱ्यौँ कि त्यो हिसाबले। अनि अर्को चाहिँ अब नट एबल टु क्वालिफाई द मोर्टेज, किन ब्याङ्कहरूले चाहिँ मोर्टेज दिन सक्दैन, उहाँहरूको प्रपर्टी हुँदैन, उहाँहरूको चाहिँ कुनै किसिमको लाइक द ल्यान्ड टाइटल कोही नभएको कारणले उहाँहरूले ब्याङ्कबाट लोन लिनु पनि गाह्रो हुन्छ। त्यो हिसाबले चाहिँ एउटा अर्को एउटा चाहिँ मार्केटसँग चाहिँ उहाँहरूले चाहिँ पर्चेसिङ पावर पनि कम छ। अर्को चाहिँ हाउस कन्स्ट्रक्सन मेटल टु एक्सपेन्सिभ होइन, इन्फर्मल लोन्सहरूले लिँदा चाहिँ उहाँलाई त्यो पनि गाह्रो हुन्छ होइन, तपाईँको केही कोलाट्रल नभएपछि अर्को गाह्रो हुन्छ। अर्को चाहिँ स्किल मेसन्सहरूले चाहिँ उहाँहरूको घरमा काम गर्न पनि उहाँले त्यति रुचाउनुहुन्न कि कुन हिसाबले हामीले च्यालेन्ज फेस गरिरहेको छ नि। उहाँहरूको त अब सानो घर बनाउने हो, त्यसमा मैले फेरि पैसा नदिएला कि अल्ट्रा पोरहरूलाई दलितहरूलाई उहाँलाई किन हामी काम गरिदिने, छुटको भावना पनि हामीले धेरै नै प्रोब्लमेटिक चाहिँ देखेका छौँ। त्यो एउटा पनि अर्को एउटा च्यालेन्ज चाहिँ हामीले देखिरहेको छौँ। अर्को चाहिँ इनएडुकेट गभर्मेन्ट हाउसिङ पोलिसिज होइन, छन् त छ, हामीले चाहिँ कन्स्टिट्युसनमा अघि पनि भन्नुभयो, हामीले त्यो कन्स्टिट्युसनमा एभ्रिबडी हेज इक्वल राइट फर द हाउसिङ होइन, र त्यो सपोर्ट फुल्ली हुन सकिरहेको छैन। र हाउसिङको लागि लो इन्कम फ्यामिलीलाई हामी अहिले पनि एडभोकेट गरिरहेछौँ। अहिले सेन्ट्रल लेभलमा गरेर ल्यान्ड राइट सम्बन्धी हामी काम गरिरहेछौँ र त्यसको साथसाथै हामी लोकल गभर्मेन्ट प्रोभिन्सियल गभर्मेन्टसँग मिलेर हाउसिङमा उहाँहरूको कन्ट्रिब्युसन लिएर हामीले चाहिँ 50-50 कन्ट्रिब्युसन लिएर हामीले अगाडि बढिरहेछौँ। लोकल गभर्मेन्टको पनि कन्ट्रिब्युसन होस्, हाम्रो पनि कन्ट्रिब्युसन हो, र हाम्रो टेक्निकल सपोर्ट लिएर चाहिँ अगाडि बढाइरहेछ र जुन चाहिँ अहिले अर्जिङ हिसाबले प्रोभिन्सियल र लोकल गभर्मेन्टसँग पनि अगाडि मिलेर फन्डिङ गरेर बढिरहेछौँ। अर्को चाहिँ फ्यामिलिज एक्सेस टु न्यू कन्स्ट्रक्सन टेक्नोलोजी, नयाँ कन्स्ट्रक्सन टेक्नोलोजी उहाँलाई आइडिया पनि हुँदैन। अर्को चाहिँ एउटा चाहिँ पर्सेप्सनमा चाहिँ किन के भइरहेछ भने कम्युनिटीहरूमा गाउँहरूमा चाहिँ कङ्क्रिट हाउस भयो भने राम्रो बलियो, तपाईँले अर्को चाहिँ सिजिआई सिट भयो अथवा ब्याम्बोको हाउस भयो भने यो गरिबको हाउस हो, यो हामीले किन हामीलाई चाहिँ हुँदैन भन्ने किसिमको उहाँहरूको एउटा चाहिँ त्यो पनि छ। अर्को चाहिँ न्यू एडप्ट टेक्नोलोजीहरू, कुनै नयाँ टेक्नोलोजी, ब्याम्बोको टेक्नोलोजी, सिएससिबीको टेक्नोलोजी एक्सेप्ट गर्न हामीलाई एकदम गाह्रो भइरहेछ र हामीले त्यसमा पनि फोकस हाउसिङमा एडभोकेट गरिरहेछौँ। अर्को चाहिँ अनड्युरेबल अथवा चाहिँ सोसियल स्टिग्माहरू पनि छ नि, उहाँहरूले चाहिँ लोकस बिल्डिङको मिसअन्डरस्ट्यान्डिङहरू पनि धेरै नै भइरहेछ कि त्यसलाई चाहिँ हामीले क्लियर गरेर अगाडि बढिरहेछौँ, तर स्टिल वी आर फेसिङ च्यालेन्ज कि। अर्को नेसनल बिल्डिङ कोडहरूको पनि छ त्यहाँ होइन, सेफ्टी बिल्डिङ डाइरेक्टली रिलेटेड टु हाई कस्ट इम्प्लिकेसन छ। अब तपाईँको ब्याम्बोको कोडहरू अरू कोडहरू पनि हामीले चाहिँ त्यसलाई पनि अब कन्सिडर गर्नुपर्ने हो कि लो कस्टको लागि हाउसिङको लागि कसरी अगाडि बढ्न सकिने, मोर कन्डिसन रिक्वायरले हामीले कसरी अगाडि बढ्न सकिन्छ भने त्यो पनि हेर्नुपर्ने हाम्रो चाहिँ एउटा चाहिँ च्यालेन्जेस त्यसलाई अगाडि देखाउनु पर्ने छ कि। निड टु ग्रेटर गभर्मेन्ट अवेरनेस। अर्को चाहिँ हामीले चाहिँ देखेको भनेको गभर्मेन्टले चाहिँ मोस्ट प्रोबब्ली चाहिँ गभर्मेन्टले चाहिँ अवेर गरेर सपोर्ट गरेर लो कस्ट टेक्नोलोजीलाई कसरी गर्न सकिन्छ
भन्ने कुरो चाहिँ हामीले एप्रोप्रिएट टेक्नोलोजी र साथसाथै कम्युनिटी, जुन कम्युनिटीमा काम गर्छ त्यही कम्युनिटीलाई इकोनोमिकली इम्पावर गर्ने हो कि त्यही कम्युनिटीलाई एभाइलेबल रिसोर्सेसहरू भोलि के बेर बिग्रियो भने उहाँले नै सपोर्ट गर्न सकिने हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ बनाउनु परिरहेछ, जुन चाहिँ एउटा पनि च्यालेन्जेस छ लोकल कम्युनिटीले एक्सेप्ट गरिरहेको छैन कि। त्यसको साथसाथै गभर्मेन्ट निड्स टु बी ग्रेटर गभर्मेन्ट अवेरनेस पनि चाहिन्छ कि उहाँले ब्याम्बोको बाँसको घर अथवा यो चाहिँ सिएससिबीको माटोको घर भन्दाखेरि पनि त्यसले चाहिँ टेक्नोलोजीमा कस्तो के गर्न सकिन्छ भनेर हामीले धेरै नै अहिले चाहिँ लोकल गभर्मेन्ट प्रोभिन्सियल गभर्मेन्टहरूसँग चाहिँ धेरै नै कम्युनिकेट गरेर अगाडि चाहिँ बढिरहेछौँ। इनोभेटिभ आइडियाजहरू हामीले ल्याउनु परेछ र न्यू लोकल टेक्नोलोजी सच एज ब्याम्बो ट्रिटेडहरू हामीले चाहिँ त्यहाँ लोकल पार्टनरहरूसँग मिलेर हाम्रो चाहिँ पूर्वमा 4वटा ब्याम्बो ट्रिटमेन्ट प्लान्टहरू छ, त्यसलाई चाहिँ ट्रिटेड ब्याम्बोलाई कसरी अगाडि बढाउन सकिन्छ। अहिले हाम्रो चाहिँ नयाँ चाहिँ बेस बहाई भन्ने चाहिँ टेक्निकल एक्सपर्टिजहरू छ जुन चाहिँ फिलिपिन्समा छ, उहाँहरूले हामीले सपोर्ट गरिरहेछ जुन चाहिँ ब्याम्बो टेक्नोलोजीसँग। अहिले चाहिँ हिल्टी डोनरबाट चाहिँ ब्याम्बो सम्बन्धी चाहिँ न्यू टेक्नोलोजी गरेर चाहिँ लो कस्टमा चाहिँ तराईमा पूर्वमा चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरो चाहिँ हामी त्यसमा पनि एप्रुभ गरिरहेछौँ र त्यसलाई चाहिँ कन्भिन्सिङ गर्ने, कम्युनिटीलाई कन्भिन्सिङ गर्न चाहिँ हामी अझ अगाडि बढिरहेछौँ। त एउटा पनि एज वान अफ द मेजर च्यालेन्जेसमा हामीले चाहिँ फेस गरिरहेछौँ। यो कम्युनिटीमा चाहिँ अहिलेको यो लोकल हाउसिङमा हरेक लेभलमा च्यालेन्जेस छ कि, कम्युनिटी लेभलमा भयो, तपाईँको मार्केट लेभलमा भयो, गभर्मेन्ट लेभलमा भयो, अथवा चाहिँ सोसल स्टेटमा भयो, अथवा चाहिँ गभर्मेन्ट लेभलमा पनि त्यसले चाहिँ एकदमै हामीले चाहिँ च्यालेन्ज फेस गरिरहेको छ। त्यसलाई चाहिँ कमिङ डेजमा चाहिँ मोर क्लियरिटी ल्याउनु पर्ने देखिरहेछौँ र मोर अगाडि चाहिँ सबैले चाहिँ ओनरसिप लिनुपर्ने पनि देखिरहेछ र यो चाहिँ इज अ प्रोसेस हो कि, यो प्रोसेस चाहिँ आजको भोलि चाहिँ नहुने हो र यसलाई चाहिँ अगाडि प्रोसेसको रूपमा चाहिँ हामीले अगाडि बढाउनु पर्ने चाहिँ देखेर चाहिँ हामीले चाहिँ बढिरहेछौँ। र अहिले चाहिँ जुन मेरो भिडियोको फोटोको पछाडिको जुन छ हामीले चाहिँ 70मा बनाएको घर हो, 50वटा, जुन चाहिँ हामीले लोकल गभर्मेन्टसम्म कन्ट्र्याक्ट गरेर जुन चाहिँ लोकल गभर्मेन्टको फन्डिङ 50% हाम्रो 50% र हाम्रो चाहिँ के भन्छ टेक्निकल सपोर्ट युज गरेर 50वटा घर बनाएको छ जुन चाहिँ लोकल मेटेरियलबाट ब्याम्बो ट्रिटेड ब्याम्बोबाट बनाएको छ। र उहाँहरूले चाहिँ मुसर बस्तीको लागि हो, यो चाहिँ मुसर बस्तीमा हामीले बनाएको छ र उहाँलाई चाहिँ उहाँहरूको लोकल कम्युनिटी नै इन्भल्भ भएर उहाँहरूले चाहिँ ओनरसिप लिनुभयो कि उहाँहरूले अहिले चाहिँ उहाँहरू चाहिँ एक किसिमले चाहिँ सेटिस्फाई छ उहाँहरूको इकोनोमिकली भनौँ वा अथवा कि उहाँहरू एउटा चाहिँ एक किसिमको एकदम भनरेबल कन्डिसनमा भइरहेको मान्छेहरू एकदम सेफ ह्यान्डमा बस्न सक्नुहुँदा चाहिँ उहाँहरूले धेरै नै खुसी हुनुभएको छ। थ्याङ्क यू भेरी मच। धन्यवाद युवन मल्लजी। उहाँले 6वटा मेजर च्यालेन्जेसहरू प्रस्तुत गर्नुभयो। एउटा रमाइलो यो अफोर्डेबल हाउसिङको यो पायोनियर, मैले आई ह्यापन टु बी हिज स्टुडेन्ट अटो कोनिसबर्गर भन्ने हुनुहुन्थ्यो कि, उहाँले चाहिँ अफोर्डेबलको कुरा गर्ने हो। द 5 एलिमेन्ट्स टु बी कन्सिडर भन्छ, प्लम भनेर, PLUMB, प्लानिङ इज इम्पोर्टेन्ट, अनि ल्यान्ड, युटिलिटिज, मनी एन्ड बिल्डिङ। मनी इज भेरी इम्पोर्टेन्ट भन्छ, मनीमा 0 इन्ट्रेस्ट हुन साथै स्वात्तै 10% घट्छ भन्ने। अनि बिल्डिङमा धेरै मेहनत नगर भने बिल्डिङ इज 50% ओन्ली। सो बिल्डिङमा नट एट द कस्ट अफ कम्फर्ट, कम्फर्टलाई चाहिँ उ गरेर चाहिँ नि डोन्ट रिड्युस द कस्ट, किन कम्फर्ट इज मोर इम्पोर्टेन्ट। यो PLUMB उसको प्रोपोर्सनहरू छ, कुनमा कति मेहनत गर्ने भनेर। जस्तै प्लानिङमा किप इट अबाउट 5% अफ द कस्ट भन्यो, युटिलिटीमा 6 to 7%, अनि प्लानिङ युटिलिटी ल्यान्डमा अबाउट 30%। अहिले जुन कुरो भइरहेछ लुमन्तीको प्रेजेन्टेसनमा इट्स अबाउट 30 to 40% आउँछ। एकदम मुरी धन्यवाद। प्रश्न आयो भने अहिले कम ब्याक टु यु। अब चाहिँ यो अनुभव सेयर गर्नलाई म चाहिँ नि हाम्रो थेचो वुमेन कोअपरेटिभको सदस्य हुनुहुन्छ नम्रताजीलाई अनुरोध गर्दछु। नम्रताजी सुन्नु भएको छ? नमस्ते सबैलाई, म थेचोबाट नम्रता महर्जन। सुनाउने के परिवर्तन भयो यो घर बनाएर थेचोमा भनेर, कस्तो फाइदा भयो, कस्तो कस्तो चुनौती आयो, के अप्ठ्यारो पर्यो, त्यो विषयमा एकैछिन भन्ने हो। निर्धक्क सम्झिनुहोस् कि यहाँ सबैलाई के पनि थाहा छैन भनेर सम्झेर कुरा गर्नुहोस्। पहिला धेरै मेरो समस्या गाह्रो थियो, फिन्चेलार तरमा बसेको थियो, फिन्चेलार तरमा बसेको भएर सबैले अलि नराम्रो नजर हेर्थ्यो। अहिले धेरै दुःख भएर लुमन्ती अफिसबाट सहयोग गरिदिनु भयो।
लुमन्ती अफिसबाट हेर्न आउनुभयो दिदीहरूले सबैले मेरो दुःख बुझेर। तरमा भएर धेरै धेरै गाह्रो थियो। पानी चुहेर बस्नु नहुन्थ्यो। भूकम्पले घर पनि भत्कियो। अनि जस्ताले तर घेरेर तालेर बसिरहेको थियो। अनि लुमन्ती अफिसबाट सहयोग आयो। लुमन्ती अफिसबाट सहयोग गरिदिनु भयो। घर हेरेर अब घर नभएकोलाई विश्वास कसैले गर्नुहुन्थेन। अब लुमन्ती अफिसबाटै लोन मिलाइदिनु भयो। सरकारीबाट लुमन्ती अफिसबाटै सरकारीमा पैसा लोन मिलाइदिनु भयो। अनि लोन अब लोन 2 लाख 2 लाख लोन लिएको थियो। अनि लुमन्ती अफिसबाटै मिलाइदिनु भयो। अनि धेरै धेरै गाह्रो भएको थियो मलाई। श्रीमान पनि काम गर्नुहुन्थेन। म बाबु मात्रै काम गर्ने। अनि खाना पिउन अलिक गाह्रो थियो। अहिले घर बनाएर सबैले सहयोग गरिदिनुहुन्छ। बाबुको पनि काम पायो। अलि सजिलो छ। अहिले बस्नलाई आनन्द छ। बस्नलाई अलि सुविस्ता छ। सबैले काम पनि भन्नु मिलाइदिनुहुन्छ। पहिला काम पनि मिलाइदिनु हुन्थेन। अहिले सबैले विश्वास गर्नुहुन्छ। अनि म चाहिँ घर सफा गर्ने काम गर्न जान्छु। 2-3 ठाउँमा बाबुको सेल्स काम गर्नुहुन्छ। श्रीमानको काम छैन। त्यसैले दुःखमा छ। दुःखै छ। लोन तिर्नुपर्छ। उहाँको घर बनिसकेपछि फाइदा भएको छ कि छैन भन्ने कुरा हो। के फाइदा भयो भनेर। फाइदा धेरै फाइदा छ। अब सबैले विश्वास गर्नुहुन्छ। अब पहिला कसैले विश्वास गर्नुहुन्थेन। अनि बोल्दा पनि गाह्रो हुन्थ्यो। अहिले घर बनाएर धेरै फाइदा छ। सबैले काम पनि मिलाइदिनुहुन्छ। फाइदा धेरै छ। अनि राम्रो पनि छ। बस्ने ठाउँ सुविस्ता छ। बस्ने ठाउँ राम्रो पाएको छु। स्वर्गमा बसे जस्तो भइरहेछ। नम्रताजी, हजुर पछि प्रश्न सोद्धाखेरि जवाब दिनु न त। तपाईँलाई प्रश्न पक्कै पनि आउँछ है। अहिलेलाई चाहिँ नि मुरी धन्यवाद। छ अरू केही भन्ने? श्रीमानको सहयोग नभए धेरै गाह्रो छ मलाई। आफैले बनाएको, आफैले दुःख गरेर बनाएको हो। अनि खाना पनि समस्या छ। बाबुको अलिअलि कामको लोन तिर्छु। म अलिअलि काम गरेर खाना पिउनु गर्छु। पहिले भन्दा राम्रो छ हैन? पहिला भन्दा धेरै धेरै राम्रो छ। हस् ल नम्रताजी, मुरी धन्यवाद। मुरी हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यति बोल्न दिएकोमा। अहिले नजानुस्, पछि प्रश्न आउँछ तपाईलाई। हस् हुन्छ। अब यो प्रेजेन्टेसन र एक्सपिरियन्स सेयरिङ सकिया छ। अब यो हाम्रो कमेन्टेटर्स हुनुहुन्छ। यहाँ 3 जना मध्ये 2 जना यहाँ हुनुहुन्छ। म चाहिँ प्रोफेसर शिवराज अधिकारीजीलाई म निम्ति गर्छु। तपाईँलाई एउटा डाक्टर सुनिल बाबु श्रेष्ठजी यहाँ मिटिङ झामा आउने हुन्छ ल। त्यसो भए डाक्टर सुनिल बाबुजीलाई म अनुरोध गर्छु, छोटो मिठो कमेन्ट गरिदिनु हुन। जति पनि प्रेजेन्टेसन भएको छ र एक्सपिरियन्स सेयर गरेको छ। तर त्योभन्दा अगाडि हजुरलाई च्यालेन्ज चाहिँ अब यहाँ नास्टको भाइस चान्सलर भयो भने कतिले थाहा छ थाहा छैन। हाउ डु यु इन्ट्रोड्युस योर सेल्फ टु द अडियन्स? प्लिज 1 मिनट चाहिँ समय लिएर इन्ट्रोड्युस गरिदिनु होला। त्योपछि आफ्नो कमेन्ट दिनु होला। हस्, धन्यवाद प्रफुल्ल सर। सम्पूर्ण महानुभावहरूलाई म नमस्कार गर्न चाहन्छु। नास्टबाट अभिवादन पनि टक्राउन चाहन्छु। अब सर्वप्रथम त म यो हाम्रो वर्ल्ड ह्याबिट्याट डे 2020 को उपलक्ष्यमा आयोजन गरेको यो वेबिनार एफोर्डेबल हाउसिङ एन्ड प्रस्पेरिटी भन्ने वेबिनारमा हाम्रो लुमन्तीले निमन्त्रणा गरेर मैले यहाँहरूसँग सिक्ने मौका प्राप्त गरेँ। यो मौकाको लागि म लुमन्तीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र विशेषतः हाम्रो लजना मानन्दजीलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
दुईटा प्रेजेन्टेसन र त्यसपछि हाम्रो आज आफ्ना अनुभवहरू साटासाट गर्ने मौका यहाँहरूले प्राप्त गर्नुभएको थियो र त्यो मौकाबाट मैले धेरै कुराहरू सिक्ने मैले अवसर प्राप्त गरेँ। विशेष त आज दुईटा प्रेजेन्टेसन एकदमै राम्रो प्रेजेन्टेसन भएको छ। आफ्ना कार्यालयले आफ्ना संस्थाबाट के कस्ता कामहरू भएको छ भन्ने कुराहरू लुमन्तीबाट र ह्याबिट्याट फर ह्युम्यानिटी मार्फत राख्नु भएको छ। धेरै राम्रा कुराहरू त्यसमा उठेका छन् र कसरी एउटा घर मार्फत जीवनलाई परिवर्तन गर्न सकिन्छ, समृद्धि प्राप्त गर्न सकिन्छ, जनजीवनमा सुधार ल्याउन सकिन्छ भन्ने कुरा राम्रो प्रस्तुति यहाँ भएको छ। एउटा सुरक्षित स्वस्थ एउटा आवासले कसरी सुरक्षित र स्वस्थ बनाउँदै समृद्धि प्राप्त गर्न सक्छ भन्ने कुराहरू उहाँहरूको प्रेजेन्टेसनबाट प्रष्ट आएको छ। र मैले धेरै कुराहरू अब यहाँहरू प्रेजेन्टेसनमा यहाँहरू सबै प्रत्यक्ष हेर्नु भएको छ, सुन्नु भएको छ। मैले यो धेरै कुरा राख्नु पर्दैन, प्रष्ट एकदम प्रष्टसँग राख्नु भएको छ। र हाम्रो यो अनुभवमा प्रस्तुतिकरणमा मैले के पाएँ भन्दाखेरि आवास एउटा यस्तो चिज हो जसले एउटा आत्मविश्वास बढाउनको लागि ठुलो मद्दत पुग्छ भन्ने कुराहरू उहाँहरूबाट आएको छ। मैले धेरै सम्मान गर्छु। वास्तवमा त्यो मान्छेलाई चाहिने भनेको त्यो आत्मविश्वास हो। त्यो आत्मविश्वास एउटा आवास, सुरक्षित आवास, एउटा राम्रो आवास प्राप्त भयो भने त्यसले स्वास्थ्यमा पनि परिवर्तन गर्छ र त्यसले एउटा उत्साह प्रदान गर्छ र जसले नयाँ नयाँ काम गर्नको लागि जागर जोस प्राप्त गर्छ र जसले समृद्धि प्राप्त गर्न र राम्रो जीवन बिताउनलाई यसले चाहिँ ठुलो योगदान गर्छ भन्ने कुरा मैले बुझेँ, मैले चाहिँ सिक्न पाएँ। वास्तवमा त्यो अत्यन्त सत्य रहेको हो भन्ने मलाई लाग्छ। अहिले हाम्रो प्रफुल्ल सरले तपाईँलाई च्यालेन्ज भयो 1 मिनटमा आफ्नो अनुभव, आफ्नो इन्ट्रोडक्सन गर्नुहोस् भन्नुभएको थियो। म अब यसमा जोड्न चाहन्छु आफ्नो इन्ट्रोडक्सन। म यस्तै म एउटा सहरी योजनाकार अहिले त्यो अवस्थामा छु र आवास सम्बन्धी एउटा अनुसन्धानकर्ता, एउटा चाहिँ अध्ययनकर्तामा चाहिँ आफूलाई यहाँहरूसँग किनारी गर्न चाहन्छु। मैले मास्टर पढ्दै गर्दाखेरि आज जुन विषयवस्तुमा तपाईँहरू छलफल गर्दै हुनुहुन्छ त्यो विषयवस्तु नै मैले रोजेको थिएँ। मेरो टपिकै एफोर्डेबल हाउसिङ स्ट्राटेजी फर अर्बन पोर अफ नेपाल भनेर गरेका थिएँ। त्यसलाई चाहिँ विभिन्न जर्नलहरू, विदेशी जर्नलहरूमा मैले यहीँ पुल्चोक क्याम्पसबाट मास्टर गरेको हुँ र त्यसलाई चाहिँ विदेशी जर्नलमा पनि त्यसलाई चाहिँ प्रकाशित भएको थियो। र मैले यो अध्ययनको क्रममा यस्ता एफोर्डेबल हाउसिङ हैन यो कसरी जनतालाई पुर्याउन सकिन्छ भन्ने कुरामा नै अध्ययन गरेको थिएँ र त्यो कुराहरूलाई अहिले लुमन्ती र यो ह्याबिट्याट फर ह्युम्यानिटी मार्फत पनि धेरै हदसम्म त्यसलाई चाहिँ टार्गेट ग्रुप आइडेन्टिफाई गरेर काम गरिरहनु भएको छ। मलाई एकदम खुसी लागेको छ र मैले अब अलिकति आफ्ना कुराहरू राख्न चाहिँ मेरो अर्जेन्ट एउटा मिटिङ परेको हुँदाखेरि मैले यहाँहरूसँग आफ्ना कुरा छोटकरीमा राखेर बिदा हुने अनुमति चाहन्छु। पहिलो कुरा त अहिले पनि आएको छ, एउटा संविधान, नेपालको संविधान यस्तो राम्रो संविधान आएको छ जसले चाहिँ राम्रो कुरालाई आइडेन्टिफाई गरेको छ। संविधानको तपाईँको चाहिँ परिच्छेद 3 को 37 नम्बरले के भन्छ, प्रत्येक नागरिकलाई एउटा चाहिँ उपयुक्त आवासको व्यवस्था गरिनेछ भन्ने कुराहरू हुनेछ भन्ने कुराहरू उल्लेख भएको छ। त्यसले राज्यले चाहिँ यसलाई चाहिँ आवासलाई चाहिँ महत्त्वपूर्ण ढङ्गबाट लिएको छ, एउटा मौलिक हकमा नै राखिएको हुँदाखेरि यो अत्यन्त महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। र हामीसँग आवास, राष्ट्रिय आवास नीति रहेको छ, त्यसलाई चाहिँ विभिन्न उसमा चाहिँ परिमार्जित पनि गएको अवस्था छ। सहरी विकास मन्त्रालय, राष्ट्रिय योजना आयोगले आवासलाई ठुलो जोड दिएको छ र जनतालाई आवास पुर्याउनको लागि विभिन्न किसिमका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको अवस्था छ। र तर आवासको अवस्था हेर्दाखेरि नेपालमा अझै पनि धेरै काम गर्नुपर्ने ठाउँहरू देखिन्छ। त्यो कुरालाई चाहिँ मनन गर्नुपर्ने छ। म त के भन्छु भने एउटा राष्ट्रिय आवास जनगणना गर्नु आवश्यक देखिन्छ, एउटा सर्वे नै गर्नुपर्ने देखिन्छ। यो 1988 मा एउटा सर्वे भएको रहेछ, नेसनल हाउसिङ सर्वे भनेर,
राष्ट्रिय आवास जनगणना भएको रहेछ। त्यहाँपछि त्यो डेटाहरू चाहिँ अहिले एउटा अपुरो ढङ्गबाट चाहिँ डेटाहरू भइरहेको छ। यति एउटा कच्चा घर, यता एउटा पक्का घर, यति एउटा घर, यस्तो उस्तो भनेर भइरहेको छ। तर ठ्याक्कै एक्ज्याक्ट डाटा हामीलाई चाहिँ अपडेटेड भर्सनमा छैन। त्यस कारणले म एउटा यो फोरम मार्फत यो प्लेटफर्ममा चाहिँ के भन्न चाहन्छु भने राष्ट्रिय यो आवासको चाहिँ जनगणना, कति घरहरू कच्चा छन्, कति घर पक्का छन्, कति घरमा चाहिँ इन्फ्रास्ट्रक्चरहरू पूर्वाधार पुगेका छन्, यी कुराहरूको एभोड अब चाहिँ डेटा एक्ज्याक्ट डाटा हुनुपर्छ भन्ने मलाई लाग्छ। यो फोरममा म त्यो कुराहरू राख्न चाहन्छु। र एउटा म योजना आयोगमा पनि बसेर काम गर्न मौका पाएँ। मैले यसो मास हाउसिङमा जानुपर्छ, आवासको त्यो बेलामा पनि 64 सालमा योजना आयोगको सदस्य हुँदाखेरि त्यो बेलामा नै मैले यो मास हाउसिङ, यो चाहिँ एउटा चाहिँ यो 5-7 हजार घर बनाएर हुँदैन, यो चाहिँ राष्ट्रको आवासको जुन समस्या छ त्यसलाई समस्यालाई समाधान गर्नुपर्छ भनेर एउटा जिम्मेवारी पनि मैले पाएको थिएँ र त्यो आवास क्षेत्र पनि मैले हेर्थेँ। त्यस कारणले मैले त्यो गरेको थिएँ। म तर छोटो समय भयो त्यो एक्सर्साइज गर्दा गर्दै। तर त्यसको प्लेटफर्ममा चाहिँ त यहाँले सुन्नुभयो होला पिपुल्स हाउसिङ होइन, जनता आवास भनेर त्यो कार्यक्रम भएको थियो। फेरि पछिल्लो समयमा चाहिँ मैले फेरि योजना आयोगको सदस्य हुने मौका पाएँ र त्यो फेरि आवासको क्षेत्रमा मैले हेर्ने पाएको थिएँ। मलाई के लाग्यो भने त्यो 7-8 वर्षको जुन दौरानमा जुन जनता आवासले काम गरेको थियो त्यसमा धेरै थोरै मात्र आवासहरू त्यसले राम्रो काम गरेको थियो है। म प्रत्यक्ष पनि फिल्डमा गएर हेर्ने अवसर पाएको थिएँ। तर त्यो आवासले चाहिँ समस्यालाई चाहिँ जुन डिमान्ड थियो त्यसलाई चाहिँ पुरा गर्न नसक्ने देखेर मैले चाहिँ यस्तो 4-5 हजार घर बनाएर हुँदैन, यसलाई चाहिँ 25 हजार घर भनेर एकै वर्षमा 25 हजार मिनिमम पनि जनता आवासको माध्यमबाट बनाउनु पर्छ भनेर लगेका थियौँ होइन। तर त्यसका धेरै समस्याहरू छन्, आज त्यो छलफल गरेर पनि हुँदैन। र त्यसलाई समस्यालाई समाधान गर्नलाई विभिन्न कुराहरू छ। जस्तो आवास भनेको चाहिँ एउटा घर मात्र होइन, अहिले तपाईँहरूले जोड्नु भएको छ, त्यसमा पूर्वाधारका कुराहरू छन्, जग्गाका कुराहरू छन्, त्यसमा चाहिँ यो विभिन्न सामाजिक आर्थिक कुराहरू त्यसमा जोडिन्छ, अनि मात्र त्यसले चाहिँ आवासको चाहिँ एउटा कम्प्लिट पिक्चर त्यसले प्राप्त गर्न सक्छ। त्यस कारणले त्यो हेर्नुपर्छ भनेर मैले अलिकति इन्टरभेन्सन पनि गर्न खोजेँ। प्लानिङ मात्रै अलिकति राम्रो जनता आवास जहाँ छ घर त्यही ठाउँमा घर भत्काएर अर्को राम्रो घर बनाउनु भन्दा त्यसलाई एउटा प्लानिङको पर्सपेक्टिभबाट योजनाबद्ध तरिकाले गर्यो भनेर त्यो अलिकति प्र्याक्टिस पनि हुन खोजेको थियो। त्यस कारणले यो होलिस्टिक एप्रोचमा चाहिँ हेर्नुपर्छ भन्ने मलाई लाग्दछ। तर एउटा जग्गा अनि त्यसपछि पूर्वाधार अनि त्यसपछि घरहरू बस्ती विकास गर्दाखेरि चाहिँ राम्रो हुन्छ र त्यो मोडालिटीमा चाहिँ हामीले काम गर्नुपर्छ। त्यो चाहे सानो होस् चाहे ठुलो होस् त्यो माध्यममा जानुपर्छ र एकदम ठुलो इच्छा शक्तिका साथ अगाडि बढ्नुपर्छ, किनभने आवासको समस्यालाई समाधान गर्नुपर्छ। त्यो पाटोमा चाहिँ हामी काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मलाई एउटा लागिरहेको चाहिँ अहिले म यहाँ भन्न खोजेको चाहिँ धेरै कुराहरू छन्, तैपनि एउटा मलाई लागेको चाहिँ यसरी इन्डिभिजुअल घर बनाएर चाहिँ हुँदैन। यो व्यक्तिले एउटा सानो सानो घर बनाएर चाहिँ हुँदैन, एउटा अर्गनाइज्ड वेमा। किनभने व्यक्तिको त्यसमा चाहिँ टेक्निकल क्यापेसिटी पनि हुँदैन, त्यसमा फाइनेन्सियल क्यापेसिटी पनि हुँदैन। एउटा सरकारले सहजीकरण गरेर अथवा कुनै संस्था मार्फत सहजीकरण भएर एउटा मास हाउसिङलाई चाहिँ एउटा विकास गर्नुपर्छ भन्ने चाहिँ म मान्यता राख्छु। त्यसले गर्दाखेरि एउटा धेरै काम गर्नलाई सहजता प्रदान हुन्छ। कुनै ठक्क चाहिँ त्यो हिसाबले चाहिँ सबै व्यवस्था भएर जाँदाखेरि राम्रो हुन्छ। सानसाना घरहरू सानसाना व्यक्तिले बनाउनु भन्दा पनि एउटा अर्गनाइज्ड वेमा चाहिँ काम गर्दा, एउटा प्लान वेमा चाहिँ काम गर्दा राम्रो हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। र एउटा महत्त्वपूर्ण पाटो चाहिँ के हो भन्दाखेरि हामीसँग आवास सम्बन्धी अध्ययन अनुसन्धान पनि भएको छैन राम्ररी है। यहाँले जुन काम गरिरहनु भएको छ त्यसमा म सम्मान गर्छु। तर त्यो हामीले गरेका हाम्रा मौलिकता हामीले कहीँ गुमाइरहेको छौँ कि त्यो कुरा पनि विचार गर्नुपर्छ। हाम्रो मौलिक यो आर्किटेक्चरको हिसाबले हाम्रा घरहरूको जुन मौलिकतापन थियो त्यो अब हामीले बिस्तारै गुमाउँदै गएको छ। हामीले प्रयोग गर्ने मेटेरियल्सहरू हाम्रा जुन प्रयोग गरिरहेको थियो मौलिकपन त हाम्रो थियो त्यो पनि हामीले गुमाउँदै गएको छ। त्यो विषयमा पनि गरेर हाम्रा मौलिकपन पनि राख्दै अनुसन्धानहरू अगाडि बढाउनु पर्छ भन्ने पाटोमा चाहिँ हामीले काम गर्नुपर्छ, अध्ययन अनुसन्धान गर्नुपर्छ। त्यसलाई चाहिँ मैले नास्टमा आएपछि मैले चाहिँ राष्ट्रिय भवन यो अध्ययन अनुसन्धान केन्द्र स्थापना गर्ने भनेर हामीले एउटा सबै गभर्मेन्टदेखि लिएर प्राइभेट सेक्टर, एनजिओ, आइएनजिओ सबै संस्थाहरू विज्ञहरू राखेर चाहिँ एउटा हामीले बनाएको छौँ। प्राज्ञ सभाले हाम्रो चाहिँ यो एप्रुभ गरिरहेको छ। अब हामी चाहिँ बिस्तारै काम गर्छ र प्राइभेट सेक्टर हामी पार्टनरसिप एप्रोचमा सहकार्यमा चाहिँ काम गर्न खोजिरहेको छौँ। हाम्रा यहाँहरूलाई पनि थाहा होला, हाम्रा इन्जिनियर एकदमै श्रद्धेय इन्जिनियर भुवनेश्वर लाल श्रेष्ठज्यूले चाहिँ 50 लाख रुपियाँ चाहिँ नासलाई यो काम गर्नको लागि
भनेर चाहिँ उहाँले चाहिँ त्यो पैसा दिनुभयो। त्यसलाई हामीले कक्षा कोषमा राखेर अध्ययन अनुसन्धान गर्नको लागि वृत्ति दिने भनेर चाहिँ हामीले त्यो व्यवस्था गरेका छौँ। त्यस्तै हामी अब यसलाई चाहिँ बिस्तारै गर्न खोजिरहेछौँ होइन, विभिन्न हिसाबले चाहिँ काम गर्न खोजिरहेछौँ। र हामी धेरै संस्थाहरूसँग हामी, किनभने राष्ट्रको एउटा सम्पत्ति एउटा केन्द्र भनेको सबैको मिलेर काम गर्ने हो, त्यो हिसाबले काम गर्नुपर्छ भन्ने हिसाबले लागेको छ। तपाईँहरूको पनि धेरै सहयोग सुझावहरू आउने छ भन्ने मैले आशा गरेको छु। र विशेष त अब नगरपालिकाको आज मेयर म्याडमको पनि प्रेजेन्टेसन एउटा प्यानलिस्टको रूपमा देखेको थिएँ मैले, तर उहाँ आज उपस्थित हुन सक्नु भएन। नगरपालिकाले पनि अलिकति स्थानीय सरकार भएर धेरै कामहरू गर्न सक्नुहुन्छ। यो सहकार्यबाट गर्यो भने मात्रै, सबै मिलेर गर्यो भने मात्रै यो सम्भव हुन्छ। आवासको चाहिँ समस्यालाई समाधान गर्न पर्छ र त्यो हिसाबले चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र अर्बन सेक्टरमा पनि अहिले 293 नगरपालिकासँग एकदम बढाएको छ। हाम्रो चाहिँ जुन अर्बन क्यारेक्टरिस्टिक्स चाहिँ फ्रेगमेन्टेसन फ्यामिली भएको हुँदाखेरि यो अर्बन एरियामा पनि निकै डिमान्ड भइरहेछ होइन आवासको। त्यो कुरालाई समस्यालाई समाधान गर्नुपर्छ। म विशेष त सबै मिलेर गर्नुपर्छ भन्ने मलाई लाग्छ। आजको छलफल मेरो लागि धेरै राम्रो सिकाइ भएको छ। तपाईँबाट पनि धेरै सिक्ने मौका पाएको छु र मैले आज विशेष पुरा समय यहाँहरूसँग बिताउन पाइनँ। र फेरि पुनः एकपटक पटक तपाईँहरूसँग चाहिँ भेटघाट हुने नै छ भन्ने अभिलाषा साथ म आयोजकप्रति आभार प्रकट गर्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। र सर्ट यहाँहरूको केही प्रश्न छ भने म प्रफुल्ल सरलाई अनुरोध गरेर त्यस्तो एक दुईवटा छोटो केही छ भने चाहिँ म दिएर जान्छु। मैले यति भन्दै आफ्नो कुराहरू राख्न चाहन्छु। धन्यवाद। हुन्छ। अहिले हाम्रो के उहाँ प्रस्तुता अहिले जानुहुने, कसैको केही प्रश्न छ भने दुईवटा प्रश्न लिउँ न। कसैको केही प्रश्न उहाँले जुन प्रस्तुत गर्नुभएको छ त्यो विषयमा कुनै प्रश्न छ भने, जस्तै उहाँले भने मास हाउसिङतिर जानु पर्यो इन्डिभिजुअलबाट, अनि एउटा नेसनल हाउसिङ सेन्सस हुनु पर्यो भन्नुभएको छ। यो विषयमा कसैको केही प्रश्न छ भने उहाँलाई सोधिहालौँ। प्रफुल्ल सर छैन जस्तो छ। कुनै प्रश्न त्यतिकै आयो भने म चाहिँ हजुरलाई रेफर गर्छु। हस् सर, हस् धन्यवाद सर। एकदम मुरी धन्यवाद। एकदम आफ्नो समय बापत पनि पाऊँ लजेना म्याडम। हुन्छ। पछि सहकार्य गर्न पनि चाहिँ म अहिले सबैलाई अनुरोध गर्छु। एकदम हामी ओपनै गरेका छौँ सहकार्यको लागि होइन। हजुरले जुन भन्नुभएको थियो नि त्यो सबभन्दा राम्रो सेन्सस चाहिँ नि 1961 को हो हाउसिङ सर्वे। 71 मा फाइलै हराएपछि गोलमाल भयो। हजुर अहिले धेरै वर्ष भइसक्यो। यो चाहिँ गर्नै पर्ने जस्तो छ। यो चाहिँ 1971 पछि भएको छैन। हस् त, थ्याङ्क यू भेरी मच सर। हस्, नमस्कार। प्रफुल्ल सर त्यहाँ क्वेसनहरू आएछ उसमा च्याट बक्समा। उहाँ हाम्रो भाइस चान्सलरज्यूलाई छ सर छ एउटा क्वेसन रहेछ। सुनिल बाबुजी हिँड्नुभयो क्या? ठिक छ, पछि कुरा गरौँला त्यसो भए। अहिले अब चाहिँ नि म यहाँ अर्को लास्ट चाहिँ नि कमेन्टेटर हुनुहुन्छ हाम्रो प्रोफेसर शिवराज अधिकारीज्यू। उहाँ चाहिँ नि त्रिभुवन युनिभर्सिटी सेन्ट्रल इकोनोमिक्स डिपार्टमेन्टको प्रोफेसर हुनुहुन्छ। मैले कताबाट फेरि यो गुगल गरेर पत्ता लगाएको, उहाँ एउटा एसोसिएसनको पनि अध्यक्ष हुनुहुँदो रहेछ यही सम्बन्धी। शिवराज अधिकारीजी, द फ्लोर इज योर्स। हजुरको फ्लोर। हस्, सबैलाई नमस्कार गर्ने। धन्यवाद छ मलाई यो अवसर दिनुभयो। सिक्ने कुरा धेरै कुरा रहे। यो एरियामा मैले धेरै त काम गरेको छैन, अलिअलि काम गरेको थिएँ। मेरो परिचय यहीँबाट सुरु गरेँ। हजुरलाई समय 15 मिनट है। हस्, म अलिकति थप परिचय पनि हजुरले नै दिनु पर्ला। हुन्छ। म ठ्याक्कै घडी नै हेरेको छु, 15 मिनट भन्दा बढी लिनेवाला छैन। अनि म चाहिँ अलिकता धेरै काम गरिरहेको छु यो क्षेत्रमा। जस्तै शान्तिनगरको यो स्क्वाटर सेटलमेन्टको चाहिँ के छ अवस्था भनेर एउटा गरेको थिएँ र त्यसको पब्लिकेसन पनि गरेको छु होइन। इन्टरनेसनल पब्लिकेसन छ त्यो भनेको, किताबै पब्लिस गरेको छु मैले। त्यो हुनाले केही क्षेत्रमा इन्ट्रेस्ट पनि लाग्यो। अनि पनि कुरा आयो, म त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्र विभागमा काम गर्छु, त्यहाँ पढाउँछु, अर्थशास्त्र पढाउँछु। त्यही हिसाबले चाहिँ म अब अर्थशास्त्रतिरकै पक्षहरू यहाँ बढी चाहिँ चर्चा गर्छु होला। मलाई चाहिँ एकदमै मन पर्यो हजुरहरूको चाहिँ प्रेजेन्टेसन। दुईटा हिसाबले मन पर्यो।
एउटा हजुरहरूले चाहिँ जो चाहिँ प्रोग्राम इम्प्लिमेन्टर हो अथवा त्यही एजेन्सीले चाहिँ यो यस्तो भइरहेछ भनेर सेयर गर्नुभएको छ र साथसाथै बेनिफिसियरीहरू पनि सँगै बसेर गर्नुभएको छ भनेपछि त्यो चाहिँ के हो भन्दा राम्रो इभिडेन्स, राम्रो चाहिँ होइन काम गरिरहेको कुन लेभलमा छ भन्ने कुरा त्यसले चाहिँ स्वतः देखाउँछ। त्यो मन पर्यो। र साथसाथै चाहिँ सर्ट टाइममा चाहिँ सबै कुराहरू चाहिँ डाइमेन्सनहरू आए, त्यो हिसाबले पनि खुसी छु। र म एक प्रकारले लास्ट कमेन्टर भएको हुनाले पनि धेरै बोल्न नपर्ने भएको हुनाले म टाइममै सिद्ध्याउँछु यो कुराहरू गरेँ। र मैले अब एफोर्डेबिलिटीकै कुराबाट सुरु गर्छु। मैले हामी इकोनोमिस्ट भएको हुनाले अलिकता फरक तरिकाले कुरा त आइरहेकै छन् तर अलिक फरक तरिकाले हेर्छौँ। जस्तै एफोर्डेबल भनेपछि एफोर्डेबल बाइङ टु हाउस अथवा रेन्ट भन्ने मात्रै होइन कि हामीले के गर्छौँ भन्दा कुनै अब त्यो चाहिँ लिभलिहुडको लागि अथवा त्यसको चाहिँ नि त्यहाँ बस्दाखेरिमा जुन एफोर्ड गर्नुपर्ने हुन्छ लाइफको लागि, सस्टेनको लागि, त्यो पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यो हुनाले हामीले एउटा घर बनायौँ, घर देख्यौँ र चाहिँ घर राम्रो 4-5 लाखमा बन्यो, ठ्याक्क राम्रो भयो। तर उसको डेली लाइफको हिसाबले जाँदाखेरिमा उसको ट्रान्सपोर्टेसन कस्ट अनि उसलाई चाहिँ अरू चाहिँ भनौँ न सर्भिसहरू कन्जम्सन गर्न अरू यावतहरूले पनि डेली जुन किसिमको चाहिँ कस्ट लाग्छ त्यो कस्ट पनि एफोर्डेबिलिटीको हिसाबले चाहिँ क्यालकुलेसन हुन्छ र गरिन्छ। तपाईँहरूले कुरा त गर्नुभएकै छ तर मैले चाहिँ स्पेसिफाई गरेँ। त्यही भएर हामीले चाहिँ प्राइसिङ, घरको प्राइसिङ, रेन्टको प्राइसिङ अथवा ल्यान्ड मात्रै, टोटल चाहिँ कन्स्ट्रक्सन मात्रै होइन कि साथसाथै चाहिँ डेली लाइफ उसको चाहिँ कहाँ बनाइयो, के गरियो, त्यसले चाहिँ कति चाहिँ डेली कस्ट चाहिँ बेयर गराइरहेछ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। र त्यसलाई पनि हामीले एक्सप्लोर गर्यौँ भने मलाई लाग्छ प्लानिङमा अघि चाहिँ PLUMB भनेर प्लान होइन त्यो जुन फर्मुला चाहिँ नि भनियो एकदम मन पर्यो। त्यही हिसाबले हेर्दाखेरिमा पनि प्लानिङमा त्यो इस्युहरू आएकै होला, त्यसलाई चाहिँ अलिक चाहिँ क्याटेगोरिकल्ली नै हामीले राख्न पाइयो भने ठिक हुन्छ कि भन्ने लाग्छ एउटा। दोस्रो अघि चाहिँ हाम्रो लजनाजीले चाहिँ जुन प्रेजेन्टेसन गर्नुभएको थियो त्यो कुराहरूमा 1-2टा कुराहरू चाहिँ राम्रा लाग्यो होइन। वेलबिङको कुरा हिसाबले हेरिरहेछ, सबै हिसाबले हेरिरहेछ, त्यसलाई चाहिँ एकदम मन पर्यो। तर अब अर्को हिसाबले पनि हेरौँ न त, होम भन्ने बित्तिकै के हो भन्दा हामीले चाहिँ समृद्धिको इन्डिकेटरकै रूपमा लिन्छौँ। समृद्धि चाहिँ जस्तै कसैलाई सोध्नु पर्यो भने घर छ कि छैन, घर बनाइस् कि बनाएनस्, जग्गा किनिस् कि किनिनस्, अथवा जग्गा पनि घर बनाउनैकै लागि किनिस् कि किनिनस् भनेर सोध्ने कुराहरू चाहिँ फिक्स्ड इन्कम ग्रुप र लो इन्कम ग्रुपलाई विशेष गरी सोधिन्छ। त्यो हुनाले यो चाहिँ जनमानसमै चाहिँ के हो भन्दा समृद्धिको एउटा मोस्ट इम्पोर्टेन्ट इन्डिकेटर हो। र साथसाथै हामीलाई पनि थाहा छ अर्को अघिको कुरा आइसक्यो, बेसिक निड्स पनि हो। बेसिक निड्स चाहिँ एउटा सर्टेन लेभलमा हो, त्यसपछि चाहिँ लो इन्कम भन्दा पनि अब फिक्स्ड इन्कम ग्रुपहरूलाई फेरि यो समृद्धिको चाहिँ इन्डिकेटर पनि रहेछ बढी मात्रामा। त्यसो भए ठिक छ, होम चाहिँ समृद्धिको इन्डिकेटर पनि हो, समृद्धि मान्छौँ। तर साथसाथै दोस्रो के पनि हुने रहेछ भन्दा होम चाहिँ इनपुट पनि हो। होम चाहिँ के हो भन्दा इनपुट भन्दा पनि अझै सेक्युरिटीको भनौँ न, दोस्रो हिसाबले सेक्युरिटी हो, सुरक्षित महसुस गर्ने रहेछ मान्छेहरूले होइन। घर हुनासाथ चाहिँ धेरै कुराले सुरक्षित महसुस गर्छ। त्यो हुनाले यो चाहिँ घरको कुरा गर्दा, होमको कुरा गर्दा हामीले चाहिँ सेक्युरिटीको डाइमेन्सनलाई चाहिँ छुटाउन हुन्न र मलाई लाग्छ हाइलाइट गर्नुपर्छ भन्ने लाग्छ। बढी मात्रामा नै हाइलाइट गर्नुपर्छ। एउटा 2टा कुरा भयो। त्यसपछि दोस्रो चाहिँ अझै तेस्रो भनौँ, तेस्रो चाहिँ होम चाहिँ आफैमा इनपुट हो। थप चाहिँ समृद्धि हासिल गर्नको लागि त्यो होम चाहिँ इनपुटको रूपमा काम गर्छ। यो कुरालाई चाहिँ हामीले चाहिँ हाइलाइट गर्नुपर्छ, न कि यो चाहिँ अब कस्ट हो भन्ने हिसाबले जुन डिफाइन भइरहेछ होइन, यो इन्भेस्टमेन्ट हो भनेर हामी डिफाइन गर्न सक्छौँ। जब इनपुटको रूपमा इनपुटमा गरेको लगानी के हो त भन्दा त्यो इन्भेस्टमेन्ट हुन्छ। त्यो हुनाले इन्भेस्टमेन्टको रूपमा भन्न सकिन्छ। कसरी भन्न सकिन्छ त भन्ने प्रश्न आउन सक्छ। त्यसैले होइन अब के रह्यो भने 2टा हिसाबले हेरौँ अझै होइन। एउटा चाहिँ इनपुटको हिसाबले हेर्दाखेरिमा पनि अघि कुरा आयो, सबै हेल्थको कुरा आयो, सरसफाइको कुरा आयो, क्वालिटी अफ लाइफको कुरा आयो। तर एउटा मेजर इम्पोर्टेन्ट चाहिँ डाइमेन्सन छुट्यो कि भन्ने लाग्यो मलाई, त्यो हो प्रोडक्टिभिटी। घर भइसकेपछि प्रोडक्टिभिटी कति इन्हान्स भयो, कति भयो त भन्ने कुरा हामीले मेजर गर्नुपर्छ, देखाउनुपर्छ र चाहिँ सोसाइटीलाई चाहिँ जानकारी गराउनुपर्छ। घर त्यो हिसाबले इम्पोर्टेन्ट हो।
एउटा सेक्युरिटीको कुरा गरेँ, दोस्रो चाहिँ प्रोडक्टिभिटी। घर हुँदा र नहुँदा उसको प्रोडक्टिभिटी बढ्छ हैन। त्यो हुनाले त्यो प्रोडक्टिभिटी कति बढ्यो भन्ने हिसाबले चाहिँ त्यसलाई हेर्नै पर्छ, एउटा मेजर इन्डिकेटर। र साथसाथै चाहिँ यहाँ चाहिँ वुमन इम्पावरमेन्टको कुरा आयो, वुमन वेलबिङको कुरा आयो, एकदम एग्री छु। तर साथसाथै एजुकेसनको कुरा चाहिँ डाइमेन्सन पटक्कै कुरा गरिएन, मैले सुनेन, तपाईँहरूको काममा होला। एजुकेसन र चाहिँ प्रोडक्टिभिटीको चाहिँ डाइमेन्सन मस्ट इम्पोर्टेन्ट हो। एजुकेसन चाहिँ बच्चाको एजुकेसन घर हुँदा मा पढ्ने विद्यार्थीले जुन हिसाबले पढ्छ, जुनको क्वालिटी अफ एजुकेसन हुन्छ अथवा उसलाई चाहिँ त्यो ठाउँ हुन्छ, स्पेस हुन्छ, अनि चाहिँ त्यो इन्भाइरोमेन्ट हुन्छ, त्यो मस्ट इम्पोर्टेन्ट हो। त्यो हुनाले यो लङ टर्म इन्भेस्टमेन्ट हो। त्यो हुनाले चाहिँ हामीले त्यो चाहिँ डाइमेन्सनलाई हामीले छुटाउनु हुँदैन। त्यो दुईटा कुरा गरेँ मैले, प्रोडक्टिभिटी र अनि त्यसपछि यो एजुकेसनको कुरा। र चाहिँ त्यो साथसाथै अघि हेल्थको कुरा चाहिँ त छुट्यो, मतलब छुट्यो भन्दिनँ, मतलब मेन्सन भएको छ। तर हेल्थको डाइमेन्सनलाई पनि यही एजुकेसन अनि प्रोडक्टिभिटीसित जोडियो भने हामी के हो भन्दा यो चाहिँ इन्भेस्टमेन्ट हो भन्ने हिसाबले हेर्छौँ। अब दोस्रो चाहिँ डाइमेन्सन के हो भन्दा हामी एसेट हो। घर भनेको अर्को हिसाबले एसेटको हिसाबले हेर्छौँ, सम्पत्ति पनि भन्छौँ। सम्पत्तिले के गर्नुपर्छ भन्दा सम्पत्ति आइडल हुने होइन, सम्पत्तिले के गर्नुपर्छ भन्दा फ्लो अफ इन्कम जेनेरेट गर्नुपर्छ। त्यो फ्लो अफ इन्कम चाहिँ जेनेरेट गरेको छ भन्ने कुरा हामीले इन्स्योर गर्नुपर्छ र त्यो कुरालाई चाहिँ मतलब सोसाइटीमा भनौँ इन्डिभिजुअललाई पनि हामीले चाहिँ त्यो किसिमले चाहिँ इन्फर्म गर्नुपर्छ र गभर्मेन्टलाई पनि गर्नुपर्छ। फ्लो अफ इन्कम कसरी हेर्न सक्छौँ त भन्दा अघि पनि कुरा गरेँ मैले, प्रोडक्टिभिटीको एउटा हिसाबले चाहिँ हेऱ्यो भने फ्लो अफ इन्कम जेनेरेट गर्छ एउटा इन्कमको हिसाबले। अर्को चाहिँ के हो भन्दा अघि कुरा आयो, अलिकता डाइमेन्सन सुन्नु भएको छ हाम्रो चाहिँ अब फर्मल सेक्टर र इन्फर्मल सेक्टर। इन्फर्मल सेक्टरमा घरमै चाहिँ उनीहरूले उद्योग धन्दा अथवा सानोतिनो काम गर्न सक्छन्, त्यो हिसाबले चाहिँ फ्लो अफ इन्कम जेनेरेट गर्छ, डेफिनेटली हो। र फर्मल सेक्टरमा पनि प्रोडक्टिभिटी बढाउँछ। उसले घरमा आइसकेपछि घरले आफैले वेलकम गर्छ र ऊ बाहिरबाट काम गरेर आइसकेपछि उसले चाहिँ के गर्छ भन्दाखेरिमा राम्रोसित चाहिँ मतलब थप चाहिँ कामहरू गर्नुपर्ने भयो भने गर्छ र प्लस घरकै काम पनि मोर प्रोडक्टिभ हुने गरी गर्छ। त्यो हुनाले फ्लो अफ इन्कम जेनेरेट गर्छ भन्ने कुरा चाहिँ हामीले अलि धेरै मात्रामा चाहिँ हामीले छलफल गर्नुपर्छ। र अर्को डाइमेन्सन भने होमले चाहिँ के गर्छ भन्दाखेरिमा कस्ट पनि घटाउँछ। फ्लो अफ इन्कम जेनेरेट गर्ने मात्रै होइन कि कस्ट चाहिँ अफ लाइफ चाहिँ जुन छ त्यसलाई चाहिँ घटाउँछ धेरै हिसाबले भनेको एउटा चाहिँ हेल्थको हिसाबले पनि घटाउने भयो होइन। उसले चाहिँ सुरक्षित मात्रामा बस्न पाउने भयो, सुरक्षित मात्रामा धेरै कुराहरू सुरक्षित हुनु भनेको कस्ट घट्नु हो। त्यो हुनाले यी डाइमेन्सनहरू चाहिँ यसका चाहिँ बेनिफिट र कस्टको हिसाबले हेर्नुपर्ने। बेनिफिट र कस्ट भनेको इकोनोमिस्टको हिसाबले सधैँ खालि पैसाको कुरा मात्रै गर्यो भन्ने होइन, मतलब वे अफ लाइफ हो। यो लाइफको हिसाबले थिङ्क गर्नुपर्छ। लाइफमा कसरी चाहिँ डेली मान्छेले चाहिँ कसरी के हिसाबले क्यालकुलेसन गर्छ, के कुरालाई चाहिँ प्रायोरिटी दिन्छ, के कुरालाई भ्यालु गर्छ र के कुरालाई चाहिँ उनीहरूले चाहिँ हेरिरहेका हुन्छन् भन्ने कुरालाई, त्यही कुरालाई चाहिँ हामीले पिकअप गरेर के गर्नु पर्यो भन्दा उनीहरूको बिहेभियरसित हाम्रा कामहरू चाहिँ टाइ अफ गर्ने हो। जसले गर्दा हाम्रा कामहरू के हुन्छन् भन्दा मोर इफेक्टिभ हुन्छन् र त्यसले चाहिँ रिटर्न भनेको सोसाइटीलाई, कन्ट्रीलाई, त्यसपछि चाहिँ इन्डिभिजुअललाई पनि त्यसले रिटर्न दिन्छ। त्यो हुनाले त्यो हिसाबले चाहिँ हामीले हेर्नुपर्छ। कुनै इन्भेस्ट गरिरहेछौँ, कुन सेक्टरमा गरिरहेछौँ भने त्यसको रिटर्न डेफिनेटली हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। तर त्यो क्यालकुलेसन चाहिँ के हुनुपर्छ भन्दा इन्फर्मेसन नभएको कारणले पनि कहिलेकाहीँ के हुन्छ भन्दा त्यसलाई प्रायोरिटी दिन्न। गभर्मेन्टले पनि नदिएकै भन्नु मिल्दैन, तर जस्तै अघि पनि कुरा आयो जनता आवासको कुराहरू, तर टाइममा कम्प्लिट भएको छैनन्, क्वालिटीको बनेनन्, किन बनेका छैनन्, किन भएको छैनन् भन्ने कुरा हामीले के इन्स्योर गर्न सकेनौँ भने हो क्वालिटीको चाहिँ हामीले चाहिँ जनता आवास कार्यक्रम टाइममा बुझायो भने गऱ्यो भने इकोनोमिक ग्रोथ यसरी हुन्छ अथवा सोसाइटीमा यसरी जान्छ, प्रोडक्टिभिटी यति बढ्छ, एजुकेसन यस्तो हुन्छ, यो हुन्छ भन्यो भने त्यसका डाइमेन्सनहरूलाई चाहिँ त्यसका प्रब्लमको हिसाबले मात्रै नहेरौँ, यसका चाहिँ एडिसनल चाहिँ स्पिल ओभर इफेक्टलाई पनि हेरौँ भन्ने कुरा चाहिँ म राख्न चाहेँ। र मलाई लाग्छ टाइम चाहिँ मेरो होइन अब 1-2 मिनट छ, म हेरिरहेको छु। यो डाइमेन्सनहरूलाई हेरौँ र कार्यक्रम चाहिँ एकदमै राम्रो छ। र म चाहिँ अब प्र्याक्टिकल्ली चाहिँ मैले जुन हिसाबले चाहिँ हेरिरहेको थिएँ, तपाईँहरूले पनि स्क्वाटर सेटलमेन्टमा चाहिँ काम गरे हुनाले मैले थोरै चाहिँ 1-2 लाइन चाहिँ शान्तिनगरमा चाहिँ देख्दाखेरिमा
मैले के भेटाइरहेको थिएँ भन्ने कुरा चाहिँ मैले हेर्छु र यसमा चाहिँ हाम्रो गभर्मेन्टको चाहिँ कतिपय पोलिसीहरू अथवा लुमेन्तीले पनि यसमा चाहिँ सहयोग गरिरहेछ। त्यति बेला तपाईँहरूको डकुमेन्ट पनि मैले पढिरहेको थिएँ र यसमा के देखिने रहेछ भन्दा हामीले चाहिँ कुनै बस्तीलाई एउटा बस्तीबाट अर्को बस्तीमा सार्न चाहने रहेछौँ, भनेको चाहिँ टोटल सिफ्ट गर्न चाहने रहेछौँ। जस्तै मानौँ कुनै चाहिँ एउटा भनौँ स्क्वाटर सेटलमेन्टलाई अर्को चाहिँ ठाउँमा त्यही चाहिँ भनौँ न अब सुकुम्बासी बस्ती भनौँ न, सुकुम्बासी एउटा ठाउँको सुकुम्बासी बस्तीलाई अर्को ठाउँमा सुकुम्बासी बस्ती भनेर सार्ने रहेछौँ। त्यो हुनाले चाहिँ कतिपय मान्छेहरूलाई सुकुम्बासी भन्ने शब्द अथवा त्यो किसिमको चाहिँ उसले चाहिँ त्यो लोकेसन अथवा त्यहाँ हुने भित्र हुने चाहिँ नेगेटिभ स्पिल ओभर इफेक्टहरूले चाहिँ के हुन्छ फेरि सुकुम्बासीको चाहिँ नामबाट बस्न मन नपर्ने रहेछ। त्यो चाहिँ मैले होइन मैले चाहिँ मेरो फाइनेन्सले त्यो भेटाएको थियो। त्यो हुनाले त्यही बस्तीलाई एकै ठाउँमा लैजानु भन्दा तिनीहरूलाई चाहिँ चोइसमा चाहिँ विभिन्न ठाउँमा जाने हो भने यो अर्बन चाहिँ जुन किसिमको प्रब्लम छ त्यो चाहिँ प्रब्लम सल्भ हुन्छ भन्ने चाहिँ एउटा लागेको छ, नम्बर 1। नम्बर 2 चाहिँ के हो भन्दा मैले घरि हेरिराखेको छु होइन। अनि चाहिँ नम्बर 2 चाहिँ के हो भन्दा हामीले हेर्दाखेरिमा अहिले सुकुम्बासी बस्ती अथवा सुकुम्बासीदेखि लिएर आयोग सहयोग गठन गरिरहेछौँ होइन, सरकारले यो किसिमको गरेका छौँ। मेरो बुझाइमा चाहिँ जुन हिसाबले चाहिँ सरकारले आयोग गठन गरेर काम गरिरहेछ त्यसले चाहिँ के हो भन्दा सुकुम्बासी अथवा यो किसिमको समस्या बढाउँछ कि घटाउँछ भन्नेमा चाहिँ म कन्फ्युजनमा छु। घटाउँछ भन्नेमा चाहिँ म सिन्सियर छैन होइन, किनभने यो चाहिँ मोडालिटीमा चाहिँ अलिकता फरक रहेछ। त्यसमा चाहिँ लुमन्तीले पनि आफ्नो चाहिँ सेयर गरिरह होला, नजिकबाट हेरिरह होला। मैले चाहिँ जुन किसिमको पोलिटिकल मेकानिजमबाट चाहिँ बनाएका कामहरूले चाहिँ के हुने भन्दा त्यसले चाहिँ घटाउने रहेनछ, बढाउने रहेछ हाम्रो जस्तो कन्ट्रीको लागि। मैले चाहिँ अब अलि बाहिर चाहिँ युरोपतिरको कन्ट्रीसित पनि कम्पेयर गरेको थिएँ। बाहिरतिर चाहिँ के हुने छ पोलिटिकल सिचुएसनले चाहिँ अलिकता चाहिँ घटाउने काम गर्ने रहेछ। हाम्रो जस्तो सिस्टममा के हुने रहेछ भन्दा भोटसित रिलेटेड हुने अरू फ्याक्टरसित रिलेटेड हुने भएको हुनाले घट्दैन भन्ने पाइयो। यो कुरा दुईटा सेयर गर्दै मेरो यो सामान्य चाहिँ कमेन्ट होइन, जुन कमेन्ट भन्दा पनि आफ्नो सेयरिङ गरेँ र हजुरहरूको चाहिँ एकदम यही क्षेत्रमा लागेको हुनाले धेरै इन्डेप्थ छ। र त्यति मात्रै होइन, हाम्रो सुनिल बाबु होइन चाहिँ जुन होइन श्रेष्ठले जुन चाहिँ प्रेजेन्ट गर्नु अथवा चाहिँ आफ्नो विचार व्यक्त गर्नुभयो उहाँ यो क्षेत्रकै विज्ञ हो। त्यो हिसाबले यो मैले सानो चाहिँ 2-4वटा चाहिँ इलिमेन्ट थपेँ भने मेरो तर्फबाट मलाई यो अवसर दिनुभयो त्यसको लागि धन्यवाद। फेरि पनि खुसी छु, धन्यवाद। प्रोफेसर शिवराजी यहाँलाई मुरी धन्यवाद। ठिक समयमा चाहिँ आफ्नो मन्तव्य दिनुभयो। असाध्य चाहिँ नि अरूले छुटेको डाइमेन्सनहरू पनि हजुरले कभर गरिदिनु भएको छ। अब म सबै यो प्रस्तुताहरूलाई धन्यवाद दिई अब फ्लोर ओपन गर्छु। पहिला चाहिँ नि 2-3टा प्रश्नहरू आएको छ, म त्यो प्रश्न विषयमा यहाँलाई जानकारी गराउँछु। त्यो पछि कसैको केही प्रश्न छ भने च्याट बक्समा अथवा हात उठाएर चाहिँ नि बोलिदिनु होला। सबभन्दा पहिले युवन मल्लजीलाई यहाँ 2टा प्रश्न छ। यहाँ यो चाहिँ नि प्रश्न हाम्रो आर्किटेक्ट डाक्टर गणेश गुरुङजीको छ। उहाँले के भन्नुभएको छ भने उहाँ यो बारपाकमा लाप्राकमा 500वटा घर बनाउनु भएको थियो। ठुलो च्यालेन्ज चाहिँ लाइभलीहुड छ। त्यसकारण हाम्रो उहाँको प्रश्न के छ भने हाउ डिड यु रिजल्भ दिस लाइभलीहुड चाहिँ नि यो मुसहर बस्तीमा तराईमा त्यो कसरी रिजल्भ गर्नुभयो भन्ने उहाँको एउटा प्रश्न छ। अनि अर्को उहाँको प्रश्न चाहिँ नि यो जति पनि तपाईँले रुफिङ मेटेरियल युज गर्नुभएको छ त्यो तराईमा पहाडमा र हिमालयमा केही हो कि फरक छ भन्ने उहाँको प्रश्न छ। यी 2टा प्रश्न चाहिँ नि हाम्रो युवन मल्लजीको लागि। युवन मल्लजी क्लियर छ है? थ्याङ्क्स फर द क्वेसन है। मैले पहिला क्वेसनको चाहिँ यो चाहिँ छ नि लापाकको गोर्खाको एनआरईको कुरा गर्नुभयो नि यहाँले चाहिँ रिसेटलमेन्ट लाइभलीहुड भन्ने कुरो। हामीले चाहिँ मोस्ट प्रोबेबली हामीले चाहिँ सकुन्जेल चाहिँ हामी रिलोकेसन गर्दैनौँ। उहाँहरूलाई सकिन्छ भने उहाँहरू चाहिँ जहाँ बसिरहनु भएको छ त्यही ल्यान्डलाई नै गभर्मेन्टको ल्यान्ड हो भने त्यसलाई चाहिँ ल्यान्ड टाइटल दिलाउन नआउने वा ल्यान्ड युजर राइट दिलाउन लानेमा हामी लोकल गभर्मेन्टसम्म कन्भिन्स गराएका छौँ। जुन यो मेरो ब्याकग्राउन्डको फोटो छ त्यो चाहिँ 70को फोटो हो। उहाँहरू जहाँ बसिरहनु भएको छ त्योभन्दा अराउन्ड 100 मिटर मात्रै भित्र चाहिँ उहाँहरूलाई गभर्मेन्टको ल्यान्ड दिएर उहाँहरूलाई घर बनाउनु भयो। ल्यान्ड चाहिँ 50वटा घर। त्यो हिसाबले उहाँहरूको जुन लाइभलीहुड छ त्यही लाइभलीहुडमा नै उहाँ फोकस हुनुभयो। उहाँहरूको चाहिँ डेली वेजेस लेबरहरू नै हो। उहाँहरूले चाहिँ अरू डिस्टेन्समा गएर चाहिँ काम गर्न जानु परेन। जुन चाहिँ अहिले उहाँले
रेगुलर इन्कम जहाँबाट उनीहरूले लाइभलीहुड गरिरहनु भएको छ त्यही लाइभलीहुडमै उहाँहरूलाई चाहिँ अहिले चाहिँ के भयो भने ल्यान्ड टाइटल अथवा ल्यान्ड युजर्स राइटहरू उहाँहरूको भएको कारणले चाहिँ अहिलेकोमा चाहिँ उहाँहरूले चाहिँ एरियालाई चाहिँ उहाँले बार्नु भएको छ। उहाँहरूले एरिया बारेर उहाँले चाहिँ स्मल किचन गार्डनिङ जस्तो पनि गर्नुभएको छ। सो त्यहाँबाट पनि उहाँले एक किसिमको चाहिँ छ नि कुखुराहरू पाल्ने यताउता चाहिँ अब उहाँहरूको चाहिँ आफ्नो टेरिटोरियलहरू त्यो गरेर चाहिँ गर्नुभएको छ। त्यसको साथै लोकल गभर्मेन्टले अदर इन्फ्रास्ट्रक्चर इलेक्ट्रिसिटी रोड जति छ त्यो चाहिँ वाटर सप्लाई सिस्टम चाहिँ लोकल गभर्मेन्टले कन्ट्रिब्युसन गरेको छ यसमा चाहिँ। यो त्यो हिसाबले चाहिँ हामीले चाहिँ फुल्ली चाहिँ लङ रिलोकेसन चाहिँ हामीले इन्करेज गर्दैनौँ, जुनले गर्दा लाइभलीहुडलाई धेरै इफेक्ट पर्छ। सकिन्छ भने उहाँहरू बसिरहेको ठाउँबाटै लाइक 100 मिटर टु 200 मिटर लेस देन 500 मिटरसम्मको डिस्टेन्समा चाहिँ उहाँहरूलाई चाहिँ त्यहीँ उहाँहरूको बसिरहेको लाइन सेफ छ भने चाहिँ उहाँहरू त्यही लाइनमा हामीले दिन्छौँ। त्यहाँबाट सेफ छैन र त्यहाँबाट धेरै नजिक कुनै लाइन सेफ लोकेसन छ भने गभर्मेन्ट ल्यान्ड छ भने त्यहाँदेखि लोकेसन गराएर गराउने चाहिँ हामी त्यो हिसाबमा हामी अगाडि बढेका छौँ। अर्को अब त रिफरल त तपाईँको चाहिँ जुन चाहिँ यो के भन्छ मेटेरियलको कुरा गर्नुभयो, रुफिङ मेटेरियल रुफिङ मेटेरियलमा चाहिँ हामीले चाहिँ रुफमा चाहिँ हामी सिजिआई सिटै युज गरिरहेको छौँ अहिलेको केसमा होइन। अरू अरू अब सिजिआई बाहेक अरू गर्न सकिने केस छैन। तर चाहिँ हामीले चाहिँ जुन चाहिँ ट्रस्टहरूमा चाहिँ तराईतिर चाहिँ हामीले चाहिँ पूर्वमा तराईतिर चाहिँ हामीले ट्रिटेड ब्याम्बो युज गरिरहेछौँ र कुनैमा चाहिँ मेटल ट्रस्ट युज गरिरहेछौँ र पश्चिममा चाहिँ त्यतिको ब्याम्बो चाहिँ ट्रिटेडहरू नपाउने भएको कारणले पश्चिममा हामीले ट्रिटेड नभएर चाहिँ हामीले ट्रस्ट अथवा चाहिँ त्यहाँ वुड पाउने भएर वुड युज गर्ने त डिपेन्ड अपन त गभर्मेन्टले के दिन्छ हामी, किनभने हामी जोइन्ट पार्टनरसिपसँग गभर्मेन्टमा जान्छौँ कि हामी जुन पनि कन्स्ट्रक्सन गर्छौँ ट्राई पार्टी एग्रिमेन्टै हुन्छ हाम्रो। हामी एउटा टेक्निकल र फाइनेन्सियल सपोर्ट, त्यसपछि लोकल कम्युनिटी लोकल युजर्स ग्रुप भनौँ अथवा चाहिँ हाम्रो इम्प्लिमेन्टिङ पार्टनर र त्यसको साथसाथै लोकल गभर्मेन्ट अथवा प्रोभिन्सियल गभर्मेन्ट पनि त्यसमा छ भने प्रोभिन्स गभर्मेन्ट पनि हुन्छ, 4 पार्टी एग्रिमेन्ट हुन्छ, उहाँहरूको फाइनेन्सियल कन्ट्रिब्युसन हुन्छ, आइदर उहाँहरूले ल्यान्ड दिने हुन्छ ल्यान्डको त्यो हुन्छ, साथसाथै उहाँहरूले हाउसिङमा चाहिँ झन्झन्डै चाहिँ 1 लाखदेखि 1.5 लाख कन्ट्रिब्युसन गरिरहनु भएको छ इन्डिभिजुअल हाउसहरूलाई लोकल गभर्मेन्ट। युवनजी यो मेटेरियलको कुरा गर्दाखेरि जस्तो सबै ठाउँमा सिजाई सिट भन्नुभयो, खालि फ्रेम फरक, तर एउटा चाहिँ इभन ब्याम्बो सिट्स वर युज हो। ब्याम्बो सिड्स चाहिँ एउटा चाहिँ के भन्छ ब्याम्बो सिड चाहिँ हामीले पहिला युज गरेको छौँ। एउटा चाहिँ यहाँलाई कति थाहा छ थाहा छैन होइन, झापामा हामीले नि सिटाको फन्डिङबाट चाहिँ एउटा चाहिँ ब्याम्बो फ्याक्ट्री ब्याम्बो सिजिआई सिड फ्याक्ट्री नै बनायो आएर नेपालसँग। तर त्यहाँ त्यो उहाँहरूले धेरै नै अगाडि 10-15 वर्ष अगाडि नै त्यो फ्याक्ट्री इस्टाब्लिस भएको हो र पछि गएर त्यो सिजिआई सिटको ड्युरेबिलिटी पनि भएन, त्यो ब्याम्बोको सिजिआई सिट साइज पनि नमिलेको कारणले गर्दा चाहिँ त्यो फ्याक्ट्री नै डिसफङ्सनल भएछ अहिले। तर सारा नेपालले रिभाइभ गर्न अथवा त्यसलाई के गर्न सकिन्छ भने उहाँहरूले गरिरहेछ। तर अहिले हामीले नयाँ ब्याम्बोको गर्दा चाहिँ हामीले चाहिँ रुफिङमा ब्याम्बोले प्रयोग नगरिकन पनि हामीले चाहिँ पार्टिजन वालहरूमा अथवा चाहिँ पोलहरूमा चाहिँ ब्याम्बो युज गरिरहेछौँ र अरू चाहिँ के भन्छ ट्रस्टहरूमा चाहिँ ट्रिटेड ब्याम्बो युज गरिरहेछौँ र चाहिँ के भन्छ रुफिङमा ट्रिटेड ब्याम्बो चाहिँ युज गर्न सकेन, जुन चाहिँ त्यो ड्युरेबिलिटी र लट अफ केमिकलको प्रब्लम आयो। हस्, थ्याङ्क यू, एकदम सठिक जवाब दिइदिनु भयो। यहाँ विजय सिंहजीको एउटा प्रश्न छ, सबैको लागि भन्नुभएको छ, तर त्यही पनि म यसो हेर्दाखेरि लजनाजीलाई नै प्रश्न छ। उहाँको प्रश्न के छ भने यो पोखरामा जुन बिल्डिङ पर्मिट सिस्टम बिल्डिङ पर्मिट लिइयो त्यो चाहिँ नि त्यही स्ट्यान्डर्ड सिस्टम नै हो कि भन्ने एउटा छ। त्यसमा चाहिँ नि बिल्डिङ पर्मिट लिँदाखेरि अनि अर्को कुरा चाहिँ नि के छ भने त्यहाँ जस्तै भनौँ न त्यहाँ जति समावेशी टोलमा कसैले एडिसन गर्यो तल्ला थप्यो एक्सटेन्ड गर्यो भने त्यसलाई फलोअप गर्ने मेकानिजम छ कि छैन भने त्यही दुईवटा प्रश्न उहाँको छ। यो लजनाजीले चाहिँ नि अर्को पनि प्रश्न बाँकी छ, अर्कोमा आउँछ, पहिला यो प्रश्न दिउँ। लजनाजीले दुईवटा प्रश्न, एउटा बिल्डिङ पर्मिटलाई युजुअल प्रोसेस हो कि होइन, अर्को कुरा चाहिँ नि यदि घर एक्सटेन्ड गर्यो भने त्यसको फलोअप मोनिटरिङ कसरी गरिन्छ भन्ने। यो चाहिँ नि हामीले यो प्रोजेक्ट यो पोखराको समावेशी टोल पोखराकै कन्टेक्स्टमा पोखराको यो प्रोजेक्ट चाहिँ नि हामीले त्यहाँ पोखरा महानगरपालिकासँगै यो पार्टनरसिपमा हामीले इम्प्लिमेन्ट गरेका हौँ। अनि त्यो बिल्डिङ पर्मिट चाहिँ नि त्यो जे त्यही हो, मतलब रेगुलरै हो, त्यहाँको लागि छुट्टै स्पेसल भन्ने खालको होइन।
तर यो अब तल्ला चाहिँ नि एक्सटेन्ड तल्ला थप्नको लागि के हो भने अब यो सबै यो लो इन्कम पिपलहरूको लागि हामीले हाउसिङ फेसिलिटी हाउसिङ एक्सेस गराइदिएको भएको हुनाले यो कमसेकम यो लो कस्ट नभनौँ तर अब हामीले एफोर्डेबल हाउसिङ भनेको छौँ नि एफोर्ड गर्न सकिने खालले बनाएको र इन्क्रिमेन्टल एक्सप्यान्ड गर्न सकिने प्रोभिजनमा हामीले गरेको हुनाले यसको यो पहिला हामीले चाहिँ नि एक तल्ला भयो बनाएको र हामीले चाहिँ नि यो अहिले जुन त्यहाँ जग राखेको छ त्यो जग राखेको बेला कम्युनिटीसँग कन्सल्टेसनमै उनीहरूको भनौँ कन्सल्टेसनमै कमसेकम अर्को चाहिँ नि 1.5 तल्लासम्म चाहिँ नि माथि जान सकिने गरेर त्यो हिसाबमा चाहिँ नि क्यालकुलेट गरेर जग राखेको भएको हुनाले उनीहरूले पछि तल्ला थप्न सक्छन्। अहिले मान्छेहरूले अहिले त्यहाँ बस्नेहरूले धमाधम तल्ला थप्दैछन्। उनीहरूको अब इकोनोमी उनीहरूको भनौँ न उनीहरूको चाहिँ नि लाइभलीहुड इत्यादि इम्प्रुभ भयो अनुसार उनीहरूले तल्ला थप्ने काम चाहिँ नि भइरहेको छ। 1 तल्ला 1.5 तल्लासम्म उनीहरू माथि जान सक्छ भन्दाखेरि त्यो चाहिँ नि अब यो लो इन्कम पिपलहरूलाई लो बजेटको आधारमा डिजाइन गरेको भने भएकोले चाहिँ नि यो धेरै ठुलो त अहिले उनीहरूले जान सक्दैन एज इट इज कन्डिसनमा। पछि अब फ्युचरमा उनीहरूले भट्काएर चाहिँ नि यसलाई ठुलो बनाउने भनेर भयो भने अब त्यो इन्डिभिजुअल इन्डिपेन्डेन्ट डिसिजन हो त्यो गर्न सकिन्छ। तर एज इट इज अहिलेको जुन कन्डिसनमा चाहिँ 1.5 तल्ला उनीहरूले जान सक्छ त्यो उनीहरूलाई जानकारी छ। त्यो जग चाहिँ नि त्यतिको लागि चाहिँ अहिले तयार गरेर बनाएको हो। यो यसमा म अलि थपिहालौँ मलाई अलिकति जानकारी भएको हुनाले यो जुन कोर हाउस बनिसक्यो एक्सटेन्सन प्लान पनि बनाएको छ। कसैले एक्सटेन्ड गर्नु मन पर्यो भने एक्सटेन्ड गर्न किसिमको प्लान बनाइदिएको छ एज ए रेफरेन्सको लागि। अर्को प्रश्न लजनालाई यहाँ चाहिँ डाक्टर गणेश गुरुङजीको प्रश्न छ यो रियालको स्टडीमा यो साइकोलोजिकल इम्प्रुभमेन्ट इन्क्लुड भएको छ कि छैन भने किन नराखेको किन यो साइकोलोजिकल इम्प्याक्ट चाहिँ असाध्यै इम्प्रुभमेन्ट त्यो विषयमा चाहिँ नि केही हाइलाइट गरिदियो छ कि छैन भए किन छैन। साइकोलोजी भन्ने वर्ड चाहिँ नि युज चाहिँ नि भएको छैन। तर अब यो वेलबिङको चाहिँ इन्डिकेटर 11वटा इन्डिकेटर लिएको छ। त्यसमा चाहिँ नि के पर्छन् भने यो फिजिकल उहाँले भन्नुभयो जस्तै यो फिजिकल इम्प्रुभमेन्ट मात्रै होइन कि इन्डिकेटरमा 11वटामा म सर्टसर्टी यहाँ सुनाइदिइहालौँ। ओभरअल लाइफ सेटिस्फ्याक्सन स्ट्यान्डर्ड अफ लिभिङ हेल्थ क्वालिटी अफ स्लिप अपर्च्युनिटिज personal relationships, safety and security, community cohesion, quality of local environment, job satisfactions, longer term life prospects भन्दाखेरि यी कुराहरूलाई चाहिँ नि त्यो वेलबिङ इन्डिकेटर्समा 11वटा कुरालाई समावेश गरेको छ। अब त्यसमा साइकोलोजी भन्ने नभने पनि यो कुराहरू धेरै चाहिँ नि यो जुन छ नि हाम्रो यो एटिट्युडसँगै रिलेटेड जस्तो लाग्छ मलाई। त्यो भन्दाखेरि यो जुन यसमा चाहिँ उहाँले जुन यो छ नि एग्री डिसएग्री गरेको जुन सेटिस्फ्याक्सन्सहरू ह्याप्पी अनह्याप्पीनेस जुन उहाँले इन्डिकेट गर्नुभएको छ नि त्यो एक प्रकारले त्यो उसको त्यो साइकोलोजिकल त्यो छ नि स्टेटलाई पनि देखाउँछ जस्तो लाग्छ मलाई यो स्टडी। यसको चाहिँ नि डिटेल रिपोर्टहरू मैले एकदमै छोटो एकदमै की पोइन्ट्सहरू मात्रै आज सेयर गरेँ हो। यहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ त्यो प्लिज लेख्नुहोस् है। म त्यो डिटेल रिपोर्ट छ त्यो सेयर गर्छु यहाँहरूलाई। च्याट बक्समा इमेल राखिदिनु न प्लिज अनि लजनाजीलाई सहिलो हुन्छ। ओके हस्। अरू प्रश्न देखिएन। बरु यहाँ एउटा प्रश्न थियो अब नास्टको भाइस च्यान्सलर गइसक्नु भएको छ। नास्टले के काम गरिरहेछ भन्ने प्रश्न छ उहाँको। कसैले उत्तर दिन सक्नुहुन्छ। अघिको प्रेजेन्टेसनमा पनि इन्क्लुड भएको थियो। एउटा मलाई याद भएको चाहिँ नि के छ भने हाम्रो भुवनेश्वर श्रेष्ठजीले 50 लाख रुपियाँ चाहिँ नि अनुदान दिनुभएको छ ग्रान्ट। त्यो चाहिँ नि हाउसिङको मात्रै स्टडी गर्नको लागि भनेर। त्यसमा चाहिँ नि त्यो फन्डलाई चाहिँ नि उहाँले अरू पार्टनरहरूसँग कोलाबोरेसनमा युज गर्ने भनेर भन्नुभएको छ। त्यसमा अहिले भनेको थियो आज जति पनि संस्थाहरू छ दे आर वेलकम टु कम एन्ड वर्क इन पार्टनरसिप विथ भनेर त्यो एउटा अघि भन्नुभएको थियो। अरू कसैले केही सुन्नु भएको छ भने नास्टको के काम भनेर सुनाइदेऊ न प्लिज। कसैलाई आइडिया छ? यहाँ च्याट बक्समा प्रश्नहरू देखिएन अरू पनि है। एउटा अर्को क्वेसन छ त्यहाँ कुन चाहिँ रुपेशजीको 50% गभर्नमेन्ट कन्ट्रिब्युसन कसरी एक्सेस अनि भनिदिउँ त लुम्बन्ती क्वेसन के हो भनेर। 50% कन्ट्रिब्युसन एक्सेस हजुर क्वेसन टु युवराज सर 50% गभर्नमेन्ट कन्ट्रिब्युसन एक्सेस गर्दा लोकल गभर्नमेन्टलाई बुझाउन कन्भिन्स गर्न डिड इट टेक अ लट अफ एन्गेजमेन्ट ल यो कन्भिन्स गर्न झन्डै 1.5 वर्ष लाग्यो कि इट्स अ लङ प्रोसेस हो। हामीले यो 2000 यो प्रोसेस कहाँबाट सुरु भयो भने 2017 को फ्लडमा जुन हामीले चाहिँ झन्डै
1500वटा चाहिँ टेम्पोररी सेल्टर बनायौँ हामीले इस्ट र वेस्टमा गरेर फ्लड रेस्पोन्स प्रोजेक्टमा 2017 को फ्लडमा। त्यसपछि आएर हामीले त्यो बनाइसकेपछि चाहिँ हामीले चाहिँ यो सुरु भएको भनेको चाहिँ विराटनगर म्युनिसिपालिटीबाट सुरु भयो। विराटनगर म्युनिसिपालिटीले के भन्यो भने ल ठिकै छ त तपाईँहरूले चाहिँ यो टेम्पोररी सेल्टरसम्म ल्याउनु भयो उहाँहरूलाई जसको घरहरू गइसकेको छ। टेम्पोररी सेल्टर भनेपछि राम्रै थियो कि ब्याम्बूबाट बनाएको इच हाउस कस्ट अराउन्ड लाइक 5000 रुपिस बराबरको ब्याम्बू र सिजिआई सिट राखेर बनाइदिएको थियौँ हामीले र अनि त्यसपछि टार्पोलिन दिएको थियौँ। त्यसपछि उहाँले के भन्नुभयो भने ठिकै छ त्यसपछि यिनीहरूलाई पर्मानेन्टतिर कसरी लान सकिन्छ भन्ने कुरो भयो। अनि उहाँहरूले चाहिँ के भन्छ हामी ल्यान्ड एलोकेसन गरिदिन्छौँ र त्यसपछि चाहिँ अरू इन्फ्रास्ट्रक्चर डेभलप गरिदिन्छु भनिसकेपछि हामीले विराटनगर म्युनिसिपालिटीसँग चाहिँ काम गरेर हामीले झन्डै झन्डै चाहिँ 50वटा घर पर्मानेन्ट घर बनाइदियौँ। बनायौँ। त्यसपछि गएर अनि त्यही प्रोसेसमा चाहिँ अरू म्युनिसिपालिटीहरू झापा, सप्तरी, मोरङ पनि सुरु भयो र गभर्मेन्टको कन्ट्रिब्युसन चाहिँ हामी चाहिँ नि तपाईँहरूको पनि हामीले यति हाल्न सक्छौँ, टेक्निकल कस्टहरू यति हुन्छ र तपाईँहरूको 50% कस्ट चाहिन्छ हामीले 50% हाल्छौँ भनेर जाँदा इट्स अ लट अफ डायलग ह्यापन होइन। त्यसपछि गएर चाहिँ इट वाज बिन सक्सेसफुल। अहिले चाहिँ के छ भने गभर्मेन्ट चाहिँ लोकस हाउसिङमा पैसा हाल्न चाहिँ दे आर भेरी मच रेडी के। हामीलाई चाहिँ लास्ट इयर मात्रै झन्डै झन्डै गभर्मेन्टले हाउसिङमा $4.5 मिलियन चाहिँ लोकस हाउसिङमा फाइनेन्सियल कन्ट्रिब्युसन गरेछ, इन्क्लुडिङ द अदर इन्फ्रास्ट्रक्चरहरू रोड भयो उहाँहरूको चाहिँ इलेक्ट्रिसिटी वाटर सप्लाई अरू सबै पनि उहाँले पनि कन्ट्रिब्युट गरेछ। र त्यसको साथसाथै झन्डै 2 मिलियन बराबरको त हाम्रो चाहिँ के भन्छ ल्यान्ड कन्ट्रिब्युसन पनि गभर्मेन्टको आइरहेकै छ। र अर्को एउटा चाहिँ हामीले चाहिँ सेन्ट्रल गभर्मेन्टसँग पनि हामीले काम गरेर सेन्ट्रल गभर्मेन्टको जुन चाहिँ मिनिस्ट्री अफ ल्यान्डसँग काम गरेर जुन हलिया प्रोजेक्ट जुन चाहिँ लास्ट 10 इयर्सदेखि सक्सेस नभएको प्रोजेक्ट हामीले कञ्चनपुरमा चाहिँ सेन्ट्रल गभर्मेन्टसँग मिलेर उहाँहरूलाई चाहिँ घर बनाइदियौँ र हाम्रो डिजाइनबाट। त्यसको साथसाथै उहाँहरूले ल्यान्ड चाहिँ डिआरआर रेजिडेन्ट ल्यान्ड बनाएर चाहिँ त्यो पनि हामीले चाहिँ सक्सेसफुल्ली कम्प्लिट गर्यौँ। त्यहाँको गभर्मेन्टको चाहिँ दे आर विलिङ, इट निड्स टु हेभ अ लङ डायलग। थ्याङ्क यू। धन्यवाद युवनजी। यो क्वेसन चाहिँ हाम्रो रुपेश श्रेष्ठ हाउसिङ रिकभरी रिकन्स्ट्रक्सन प्लेटफर्ममा काम गर्नुहुन्छ, उहाँले सोध्नुभएको क्वेसन हो। अब एउटा अर्को प्रश्न छ यहाँ, यो अब कहिले जसले जवाब दिए पनि हुन्छ होला। इज द इचङ्गु नारायण हाउसिङ विच रिमेन्स डिजर्टेड रियली अफोर्डेबल? हाउ डु यु सी द पोसिबिलिटी टु मेकिङ युज अफ दिस हाउसिङ युनिट्स फर अर्बन पोर? क्वेसन चाहिँ नि यो इचङ्गु नारायणको चाहिँ नि डेजर्टेड, सायद किन डेजर्टेड भयो र चाहिँ नि इज इट पोसिबल टु कन्भर्ट इट फर अर्बन पोर भनेर लजनाले जवाब दिउँ, नभए म पनि अलिकति थाहा भयो भने म चाहिँ भन्न सक्छु। लजनालाई म एज ए मोडरेटर म चाह्यो भने मात्रै भन्छु। हस् प्रफुल्ल, मैले त्यहाँ 2 लाइन लेखी पनि दिएँ यसको जवाबमा। अब इचङ्गु नारायणको हाउसिङ चाहिँ गभर्मेन्टले ओन गर्छ। त्यो अब त्यो एफोर्डेबल अनएफोर्डेबल त्यो विषयमा त कुरै गरेको छैन, आएकै छैन। किनभने त्यसको मूल्य पनि तोकेको छैन गभर्मेन्टले। यो अथवा त्यो बेच्ने नै हो उनीहरूलाई त्यहाँ होइन, त्यो बेच्ने नै त्यसरी नै दिने हो, अथवा चाहिँ हो भने त्यसको पैसा कति मूल्यमा पाउने, कति वर्षमा पाउने, त्यो फाइनेन्सको एक्सेसको अथवा त्यसको मूल्य नै तोकेको छैन भने त्यो एफोर्डेबल हो अथवा होइन भन्ने कुरा नै थाहा छैन। भन्दाखेरि यी डिटेलमा त्यहाँ चाहिँ कुरा भएकै छैन, यो छलफल भएकै छैन। अब त्यो यतिकै खाली भइरहेको छ। त्यहाँ चाहिँ अब कम्युनिटिजहरूलाई त्यहाँ चाहिँ नि राख्ने हो, उनीहरूलाई चाहिँ नि बस्न दिने हो भन्ने गभर्मेन्टले चाहिँ नि त्यो डायलग चाहिँ नि इनिसिएट गर्नुपर्छ कम्युनिटिजहरूसँग र उनीहरूको पनि कन्सर्न्सहरू अन्डरस्ट्यान्ड गर्नु पर्यो। उनीहरूको कम्युनिटीको कन्सर्न के हो त भन्दाखेरि गभर्मेन्टले पनि आफ्नो तर्फबाट त्यो घरलाई कसरी दिने भन्ने त्यो खालको पनि अब उनीहरूको पोलिसिजहरू त्यहाँ अब रुल्स रेगुलेसन्स के हुन सक्छन् त्यो केही पनि गभर्मेन्टको तर्फबाट पनि आएको छैन। त्यो त्यसलाई कसरी युज गर्ने भनेर त्यो कुराहरू के पनि त्यो क्लियरै छैन। त्यो भन्दाखेरि त्यो कम्युनिटीले एकपटक चाहिँ नै भनिदियो भन्नेमा नै भन्यो भन्ने मात्रै भयो, तर त्यो गभर्मेन्टको तर्फबाट पनि क्ल्यारिटी के पनि छैन। त्यो अहिले भन्दाखेरि गभर्मेन्टले पनि आफ्नो तर्फबाट क्लियर गरिदिनु पर्यो कसरी दिन सकिन्छ, कसरी उपलब्ध गराउन सकिन्छ भन्ने कुरा र कम्युनिटीको कन्सर्न्सहरू पनि बुझेर त्यसलाई सामञ्जस्यमा हामी चाहिँ आउनुपर्छ होला, डायलग चाहिँ गर्नुपर्छ त्यसको युजको लागि। म एज ए मोडरेटर भए पनि अलि थपिदिउँ। यही
नम्बर 1 हामीले बुझ्नुपर्ने किन डेजर्टेड भयो भन्दाखेरि दिस इज द इम्पोज प्रोजेक्ट, यो डिमान्ड ड्रिभन हुँदै होइन। अनि अर्को अघि युपनोमोलोजीको प्रेजेन्टेसनमा थियो नि, उनीहरू रिलोकेट गर्ने भन्न साथै द क्वेसन लाइभलीहुड हुन्छ, त्यो भावनाले इट्स डेजर्टेड, त्यहाँ गएर मान्छे के काम गर्ने भन्ने हुन्छ। त्यस कारण अघि उहाँले भन्नुभएको थियो विदिन द पेरिफेरी 100 मिटर भनेर, द्याट इज भेरी भेरी इम्पोर्टेन्ट। तर कन्सल्टेसन अब लजनाजीले भने जस्तै, तर स्टिल अब कन्टेक्स्ट एउटा चाहिँ नि के छ फुर्सद भएन म त राखिदिइहाल्नु नि थियो। प्रफुल्ल सर डिस्कनेक्ट भयो जस्तो छ। म सुने जस्तो गरेर बसिरहन्छु। प्रफुल्ललाई डिस्कनेक्ट हुनुभएको जस्तो है। कसैले टेक ओभर गर्नुपर्छ होला। हुन्छ ल, हुन्छ म प्रफुल्लको एब्सेन्समा म चाहिँ नि अलिकति फेसिलिटेट गर्ने प्रयास गरौँला। अरू कसैको केही प्रश्न छ अथवा कसैले नलेख्नु भयो नि यहाँ चाहिँ अहिले कसैको प्रश्न छन् भने चाहिँ नि कसैको प्रश्न अथवा जिज्ञासा छन् भने रेज गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। छ सुनिन्छ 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 हजुर भन्नुहोस्। अब चाहिँ नि अरू कुनै प्रश्न नभए हुनाले अब यो वर्ड अफ थ्याङ्क्स र क्लोजिङ रिमार्क्सको लागि म युएन ह्याबिट्याटको प्रोग्राम म्यानेजर पद्मचन्द्र जोशीलाई अनुरोध गर्न चाहन्छु। जोशीजी सुनिन्छ? हजुर सुन्दैछु, धन्यवाद प्रफुल्ल दाइ। हस् धन्यवाद। सबभन्दा पहिला त सबैलाई अभिवादन गरौँ। आज विश्व बसोबास दिवसको अवसरमा लुमन्ती लगायतका संस्थाहरूले जुन किसिमको यो महत्त्वपूर्ण छलफललाई अगाडि सारेको छ, यसबाट हामीले धेरै सिक्ने मौका पाएका छौँ। त्यसको लागि आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। खास गरिकन यो अक्टोबर महिनामा हामीले अर्बन अक्टोबर भनेर सहरका विभिन्न इस्युजहरूमा कुरा गर्छौँ र यो साल चाहिँ विश्व बसोबास दिवसको नारा पनि यो आवाससँग सम्बन्धित छ र आज एकदमै विषय सान्दर्भिक गरेर लुमन्तीले यो एफोर्डेबल हाउसिङ को बारेमा जुन डिस्कसन गर्यो त्यसबाट धेरै सबै सहभागी मित्रहरूले धेरै सिक्ने मौका पनि पाउनु भएको होला। यसलाई मैले जुन छलफलमा यति गहन कुराहरू आएको छ, हेर्दाखेरि सामान्य तर गहन कुराहरू आएको छ, ती गहन कुराहरूलाई मैले जिस्टमा अलिकति कुरा चाहिँ आफ्नो राख्न चाहेँ। जस्तो अब आफ्नो घर भएपछि के हुन्छ भन्ने कुरा त लजनाजीले आफ्नो अनुभव सुनाउनु भयो, अध्ययन सुनाउनु भयो, यौवनजीले आफ्नो अनुभव सुनाउनु भयो, अध्ययन सुनाउनु भयो। तर त्यसबाट वास्तविक फाइदा कसरी लिए भन्ने कुरा जुन बालकुमारीजीले, जुन नम्रताजीले राख्नुभयो, उहाँहरूका शब्दहरू भन्दा पनि उहाँको जुन किसिमबाट उहाँले अभिव्यक्त गर्नुभएको छ, उहाँको अनुहारहरूले जुन किसिमबाट त्यसलाई प्रस्तुत गर्नुभएको छ, त्यसबाट के बुझ्न सकिन्छ भने आवास एउटा यस्तो महत्त्वपूर्ण आधार हो जसले हाम्रो समाजमा मानिसलाई सम्मानित भएर आत्मसम्मान साथ बस्न चाहिँ सहयोग पुर्याउँदो रहेछ। त्यसैले म त सधैँभरि यसलाई एडभोकेट गरिरहेको थिएँ कि आवास
मा आधारित भएर मात्र हामीले विकासलाई अगाडि बढाउन सक्छौँ। र यो आधारभूत कुरालाई चाहिँ नजरअन्दाज गरेर अगाडि बढाउन सकिँदैन भन्ने कुरा अघि लजनाजीको त्यो अध्ययनबाट पनि त्यो देखाएको छ, योवनजीको अनुभवबाट पनि त्यो देखाएको छ, र अनि हाम्रा दुईटा मित्रहरूले जुन कुराहरू अनुभव गर्नुभएको थियो त्यसबाट पनि त्यो देखाएको छ। यसले के देखाएको छ भने खास गरिकन यसले यसको सामाजिक पक्ष, साह्रै नै महत्त्वपूर्ण सामाजिक पक्षलाई चाहिँ उजागर गरेको छ। महिला सशक्तिकरणको हामीले यत्रा ठुला कुराहरू गरिरहेछौँ, तर एउटा आवासको आधार नहुने हो भने महिला सशक्तिकरण चाहिँ पूर्णत हुन सक्दैन भन्ने जस्तो। प्रफुल्ल दाइ तपाईँको माइक अन छ, सकिन्छ। त्यसैले एउटा यो सामाजिक रूपमा हेर्ने हो भने सामाजिक सुरक्षाको हिसाबले, आत्मसम्मानको हिसाबले, आत्मविश्वासको हिसाबले अघि पनि नम्रताजीले भन्नुभएको थियो होइन, उहाँको एउटा घर हुने बित्तिकै कामको लागि उहाँलाई सजिलो भयो। र अर्को आर्थिक पक्षलाई हेर्ने हो भने पनि आर्थिक बचतको हिसाबले, त्यसै गरेर आर्थिक आधार तय गरेर जहाँबाट हामीले काम गर्न सक्छौँ, त्यस्तै नयाँ अवसरहरू सृजना गर्नको लागि चाहिँ यसले अवसर प्रदान गर्दो रहेछ भन्दा यदि हामीले यो देशमा साँच्चै नेपाल सरकारले भने जस्तो समृद्ध नेपाली, समृद्ध नेपाल, सुखी नेपाली भनेर भन्ने हो भने त्यो समृद्धताको आधार चाहिँ आवास हुन सक्छ, त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले आजको यो छलफलबाट पाएँ। सायद सबैले त्यो महसुस गर्नुभएको होला। र अझ त्यो मात्र होइन, अझ एउटा उदाहरण दिउँ तपाईँलाई कि भुइँचालो पछाडि 72 सालको भुइँचालो पछाडिका 1-2 वर्ष पछाडि नेपालको चाहिँ आर्थिक आधार चाहिँ यति राम्रो रूपमा अगाडि बढ्यो, त्यसलाई वास्तवमा गहन रूपमा केलाउने हो भने त्यस बेला मानिसहरूले आवासमा जुन लगानी गर्यो त्यो लगानीले देशकै आर्थिक स्थितिलाई चाहिँ माथि पुर्याएको छ। हाम्रो प्रोफेसर साहब चाहिँ सहमत हुनुहुन्छ होला मसँग कि त्यो आधारले यदि यसरी अगाडि बढ्न सकिन्छ भने आज कोभिडको यो अवस्थामा यदि हामीले आर्थिक रूपमा छलाङ मार्नुपर्ने, आर्थिक रूपमा चाहिँ हामी माथि उठ्नुपर्ने हो भने यदि आवासमा लगानी गर्ने हो भने त्यसले कामको सृजना गर्छ र त्यसले चाहिँ आर्थिक आधार पनि तयार गर्छ, सामाजिक आधार पनि तयार गर्छ। र अझ एउटा महत्त्वपूर्ण कुरा अघि योवनजीले भन्नुभयो, त्यसमा चाहिँ त्यो चाहिँ एकदमै खुसी लाग्यो मलाई त्यो सुन्दाखेरि कि नेपालमा आवास क्षेत्रमा वास्तवमा भन्ने हो भने अब जनता आवासलाई एउटा अपवादको रूपमा लिने हो भने आवास क्षेत्रमा सरकारले वास्तवमा लगानी गरेको देखिँदैन। तर अहिले स्थानीय सरकारहरूले चाहिँ आवासमा लगानी गर्न अग्रसरता देखाएको छ भन्ने जुन कुरा उहाँले राख्नुभयो त्यो चाहिँ उत्साहवर्धक देखिन्छ। त्यसैले यो क्षेत्रमा लगानी गरेर आवासलाई एउटा मानवीय आवश्यकता र आधारको रूपमा, हुन त हाम्रो संविधानले त्यसलाई अङ्गीकार गरिसकेको छ, तर हाम्रा कार्यक्रमहरूमा यो सालको हामीले बजेट हेरौँ, ती बजेटमा अथवा पञ्चवर्षीय योजनाको बजेटहरू नै कार्यक्रमहरू हेर्ने हो भने आवासलाई पुग्ने मात्रामा चाहिँ त्यसलाई आधार तयार गरेको जस्तो मलाई लाग्दैन। त्यो क्षेत्रमा अझ बढी एडभोकेसी चाहिन्छ जस्तो मलाई लाग्छ। त्यो क्रममा चाहिँ यो आजको छलफल चाहिँ साह्रै महत्त्वपूर्ण छ। यसमा सहभागी सबैलाई म धन्यवाद दिन चाहन्छु र आयोजक मित्रहरूलाई पनि, त्यसै गरिकन लजनाजी, त्यसै गरिकन हाम्रो यसमा पेपर प्रेजेन्ट गर्नुहुने योवनजी, डाक्टर सुनिल बाबु श्रेष्ठ, प्रोफेसर शिवराज अधिकारी लगायत हाम्रो आफ्नो एकदमै मनभित्रदेखि आफ्नो अनुभव बाँड्नुहुने बालकुमारी गुरुङ र नम्रता महर्जन लगायत र हाम्रो आदरणीय दाई प्रफुल्ल दाई लगायत सबैलाई म एउटा धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु र मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद पद्मश्री जोशीजीलाई। अब चाहिँ नि हाम्रो कार्यक्रम यहीँ अन्त भएको छ। अब चाहिँ नि सबैलाई तस्बिर लिने हो, अनन्त एउटा फोटो लिने हो भने सबैले क्यामेरा अन गरेर अनुहार देखाइदिनु पर्यो। हेलो, फोटो लिने हो अनन्त। हेलो सर, हुन्छ। हेलो, एकचोटि क्यामेरा अन गरिदिनु भयो हुन्थ्यो। एकचोटि क्यामेरा अन गरिदिनु फोटो लिनलाई। एकछिन सर, भयो, म रेडी छु। क्यामेरा एकचोटि अन गरिदिनु। मैले क्लिक गरिदिएँ, एकैछिन है।
सबैले क्यामेरा अन गर्नु पर्यो। ल एकछिन हस् एकछिन क्यामेरा सबैले अन गर्नु भएको छैन जस्तो लाग्यो। जोशीको क्यामेरा अन छैन। भा जोशीको पनि ल एकछिन है अर्को पनि रहेछ। आनन्दकै क्यामेरा अन छैन। क्यामेराम्यान भएर होला। हस् थ्याङ्क यू। ल अब बिदा भए पनि भयो। सबैलाई एकपल्ट फेरि मुरी धन्यवाद। फेरि भेटौँला। धन्यवाद। थ्याङ्क यू। नमस्ते। बाई। एकदम टाइममा सिद्धिया छ। ह्यापी विजयादशमी एभ्रीवन। सबैलाई ह्यापी विजयादशमी। सबैलाई ह्यापी विजयादशमी। सेफ। विजयादशमी। ह्यापी विजयादशमी। ह्यापी नमस्ते र सबैलाई नमस्ते। नमस्ते ल सबैलाई धन्यवाद है। सबैलाई धन्यवाद। नमस्कार। विजयादशमीको शुभकामना सबैलाई। म्यामहरूलाई पनि विजयादशमीको शुभकामना। विभिन्न विषयहरूमा छलफल गर्दै गर्छौँ। फेरि सहभागी जनाइदिनु होला। सबैलाई फेरि धन्यवाद। धन्यवाद है रञ्जनाजी। ल तपाईँलाई धेरै धन्यवाद। म तपाईँलाई रिपोर्ट पठाउँछु है। इमेल गरिदिन्छु। हुन्छ। नमस्कार। नमस्ते। नमस्ते दिदी। बाइ बाइ। नमस्ते। ल इधर कालमा नीला भएन। अब ऊ पनि जाने कि रघु तिमीहरू जान्ला।